लाइभमा छौँ जस्तो छ। हजुर नमस्कार, म प्रतीक पाण्डे। एनआरएडी आइसिसी रिजनल कन्फरेन्समा को दोस्रो रिजनल कन्फरेन्स भनौँ, अमेरिका क्षेत्रको दोस्रो रिजनल कन्फरेन्समा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म आइटीबाट यहाँ सहयोग गरिराखेको छु। अहिलेको हाम्रो जुन सेसन चल्न गइरहेछ त्यो चल्ने सेसन चाहिँ द इम्प्याक्ट अफ कोभिड-19 अन द युएस इमिग्रेसन सिस्टम छ, जसलाई चाहिँ पत्रकार कृष्ण केसी सञ्जयज्यूले चलाउँदै हुनुहुन्छ र हाम्रो माझमा अमेरिकाका अधिवक्ता, वकिल, लयर, अटर्नी जे भने पनि हुन्छ हाम्रा बासु फुलाराज्यू हुनुहुन्छ, जसले चाहिँ आज कार्यक्रममा प्रश्नको उत्तरहरू दिनुहुन्छ। म आइटीमा भएकोले म नितान्त रूपमा साइलेन्स बसेर म तपाईँलाई सहयोग मात्र गर्नेछु र कार्यक्रम नितान्त रूपमा हाम्रो कृष्ण केसीजीले चलाउनुहुनेछ। कृष्ण केसीज्यू, एभ्रिथिङ इज अन्डर योर कन्ट्रोल नाउ, प्लिज। थ्याङ्क यू प्रतीकजी। नमस्कार, म कृष्ण केसीको। म गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको मिडिया एन्ड पब्लिकेसन कमिटीको सूचना र सञ्चारतर्फको संयोजन गर्छु, त्यसलाई सञ्चार गर्ने गर्छु। त्यसबाहेक चाहिँ विगत 2007 देखि युएस इमिग्रेसनको बारेमा विभिन्न फोरमहरू जिज्ञासाहरूलाई सञ्चालन गर्दै पनि आउने गरेको छु। यसबाहेक अन्य मिडियाहरू सञ्चालन छँदैछन्, त्यसलाई अहिले म यहाँ लिँदैन। यो बिचमा यो गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले का 6वटा क्षेत्रहरू छन्। अफ्रिका जसलाई महादेश भनिन्छ, त्यस्तै गरी एसिया पेसिफिक छ, मिडल इस्ट छ, ओसियाना छ, अनि युरोप छ र अमेरिकाज छ। यो 6वटा क्षेत्रमा क्षेत्रीय इस्युहरूलाई उठाउने र अनि त्यो क्षेत्रका कुराहरू र अन्तर्राष्ट्रिय समन्वय परिषदका विषयहरूलाई प्रस्तुत गर्ने, एक आपसमा लेनदेन गर्ने र आउने दिनमा संस्थालाई बृहत्तर बनाउने उद्देश्यले क्षेत्रीय बैठकहरूको आयोजना गर्ने गरिएको हो। यसै क्रममा हिजो सेप्टेम्बर 4बाट सुरु भएको गैर आवासीय नेपाली सङ्घको क्षेत्रीय बैठक चालु नै छ। अन्य विभिन्न फोरमहरू चाहिँ अन्य हलहरूमा सञ्चालन भइ नै रहेका छन् र यहाँ तिनै मध्येको इमिग्रेसन फोरम चाहिँ हामी यहाँ सञ्चालन गर्न गइरहेका छौँ। यो चाहिँ कोभिड-19 ले ल्याएको इमिग्रेसन, युएस इमिग्रेसन सिस्टममा के इम्प्याक्टहरू ल्याएको छ भनेर प्रत्यक्ष रूपले कानुनविद, कानुन व्यवसायी अथवा अटर्नी एट ल युएस इमिग्रेसन बासु फुलाराज्यू हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। थ्याङ्क यू कृष्णजी। जति पनि साथीहरू हुनुहुन्छ स्क्रिनमा म यहाँ देखिरहेको छु, मैले चिनेको साथीहरू हुनुहुन्छ, प्लस लाइभमा पनि हुनुहुन्छ हाम्रो साथीहरू। फेसबुकमा एनआरएन को पेज अनि एनआरएन एनसीसी अमेरिकाको पेज र आइसिसी को पेज र जति पनि बाहिरबाट क्यानाडा लगायतको जति पनि पेजहरू छ र प्लस हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, जर्नलिस्ट साथीहरू हुनुहुन्छ, उहाँहरूको पेजबाट यो लाइभ प्रोग्राम अलिकति हामी सेन्सिटिभ फेजमा छौँ। यो इमिग्रेसन फोरम तपाईँहरूलाई 1 घन्टाको जुन हामीलाई यो टाइम स्लट दिएको छ, यसमा तपाईँहरूलाई हामी लाइभ क्वेसनहरू पनि यदि तपाईँहरूको छ भने तपाईँ राख्न सक्नुहुनेछ र त्यो क्वेसनको एन्सर मैले गर्नुभन्दा अगाडि म पहिले सुरुमा हाम्रो प्रतीकजी, राजनजी लगायतको जुन रिजनल कन्फरेन्सको टिम छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हामीलाई बोल्ने मौका दिनुभयो, जुन एउटा प्लेटफर्म दिनुभएको छ। थ्याङ्क यू सो मच फर द्याट। अनि अब हाम्रो यो नेपालीमा प्रोग्राम छ, यदि ग्लोबलमा तपाईँहरू नेपाली ग्लोबल फोरममा हुनुहुन्छ, क्यानाडा र युरोप जुनसुकै कन्ट्रीबाट पनि तपाईँहरूले यदि फेसबुकबाट हेरिराख्नु भएको छ भने तपाईँहरूले हामीले क्वेसन पठाउन सक्नुहुनेछ, लाइभ डिस्कसन गर्न सक्नुहुनेछ। र सुरुमा मैले तपाईँहरूले सोधेको क्वेसनको एन्सर गर्नुभन्दा अगाडि म यो कोभिडको इम्प्याक्ट अन युएस इमिग्रेसन भन्ने जुन हाम्रो एउटा टपिक छ यसलाई चाहिँ म समराइज गर्न चाहन्छु 5 मिनटमा, किनभने यो इमिग्रेसन फोरममा हामीले बोल्दाखेरि त 2-4 घन्टा लाग्छ। सो इट्स नट पोसिबल टुडे टु डिस्कस अबाउट द इम्प्याक्ट एज अ होल, बट फर द समरी वाइज म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। यसमा मैले नेपालीहरूलाई इम्प्याक्टको कुरा गर्दाखेरि 10वटा एरियाहरूको कुरा म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। सुरुमा यो भर्चुअली कुराहरू हामीले गर्दाखेरि चाहिँ एभ्री एस्पेक्ट अफ युएस इमिग्रेसनमा इम्प्याक्ट परेको छ र त्यसमा सुरुमा हामीले गर्दाखेरि मैले पोइन्ट वाइज रूपमा तपाईँहरूलाई सरलीकरण चाहिँ गर्दाखेरि टु सिम्पली पुट द्याट इन अ वे पोसिबल, पहिले सुरुमा हामीले चाहिँ जुन इमिग्रेन्ट अथवा चाहिँ नन इमिग्रेन्ट भिजाहरूको कुरा गरिरहेका छौँ, युएस कन्सुलेटमा हुने एउटा भिजा प्रोसेसिङको ओभरसिजको कुराहरू गर्दाखेरि त्यो पनि स्ट्यान्ड स्टिल कन्डिसनमा कोभिड-19ले पुर्याएको छ।
तपाईहरुको आफन्तहरु नेपालमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ र अमेरिका आउन खोजिराख्नु भएको छ भने भिजाको प्रोसेसहरु धेरै कन्सुलेट अफिसमा अहिले जुन एउटा असर इम्प्याक्ट परेको छ, त्यसले गर्दाखेरि चाहिँ हजारौं लाखौं नेपालीहरु जुन अमेरिकामा इमिग्रेन्ट भएर आउने अथवा नन इमिग्रेन्ट भिजा लिएर आउने इन्डिभिजुअलहरुलाई इम्प्याक्ट परेको छ र फ्यामिली कनेक्सनको लागि पनि अलिकति यसले डिफिकल्टी चाहिँ पक्कै पनि लागेको छ। So that's the thing for visa processing overseas. यदि तपाईहरुको क्वेशन छ भने म त्यसमा पनि फेरि आन्सर चाहिँ गर्नेछु। र अर्को let's talk about that immigration benefit within USCIS जुन हामीले होमल्यान्ड सिक्युरिटीको कुरा गरिरहेका छौं र धेरै प्रोसेसहरु चाहिँ स्ट्यान्ड स्टिलको अवस्थामा छ। अगाडि चाहिँ 4 महिनामा एडजुडिकेसन गर्नुपर्ने केसहरु अहिले आएर चाहिँ 1 वर्ष अथवा 2 वर्षसम्म पनि लाग्ने गरेको छ। जस्तो तपाईले मान्नुस् यदि इमिग्रेन्ट भएर तपाई अमेरिका बसिराख्नु भएको छ र तपाईले नेचुरलाइजेसन प्रोसेसको लागि यदि एप्लिकेसनहरु दिनु भएको छ भने अहिले 24 मन्थसम्म लाग्न सक्ने देखिन्छ, किनभने अगाडि सुरुमा हामीले कुरा गर्दाखेरि 3 महिनामा त्यो सम्भव थियो। र त्यसैगरी धेरै कुराहरु छ। USCIS मा जति पनि तपाईहरु एप्लिकेसन दिनु भएको छ अहिले रेगुलर प्रोसेसको कुराहरु हामीले गर्छौं र प्लस चाहिँ जुन एउटा स्लो फेज लागेको छ एउटा कोभिडले गर्दाखेरि यो टेक्निकल कुराहरु मात्रै नभएर अहिले पोलिसीगत तरिकाले पनि यसलाई चाहिँ स्ट्यान्ड स्टिलको कन्डिसनमा चाहिँ पुर्याएको छ। यसमा हामीले धेरै कुराहरु गर्न सक्छौं। इम्प्लोयमेन्ट बेसको कन्डिसनको कुरा गरौँ अथवा फ्यामिली बेस पिटिसनको कुराहरु गरौँ अथवा हामीले असालमको कुराहरु गर्दाखेरि पनि जम्मै एप्लिकेसनहरु चाहिँ हजारौं एप्लिकेसनहरु पेन्डिङ अवस्थामा छ। र त्यसैगरी हामीले असालमको कुरा गरिरहेका छौं, बोर्डरबाट आउने व्यक्तिहरु होस् अथवा इमिग्रेसन कोर्टमा जुन केसहरु पेन्डिङ छ अथवा चाहिँ होमल्यान्ड सिक्युरिटीमा यदि तपाईहरुको केस पेन्डिङ छ भने त्यस्तो अवस्थामा पनि असालमको केसहरु पनि वर्षौंदेखि पेन्डिङ छ। र यसमा त्यो मात्रै नभएर जुन एउटा प्रशासनको नीति छ, कोभिडकै बेला कोभिडले गर्दाखेरि इम्प्याक्ट त छँदै छ, लाखौं व्यक्तिहरुलाई इम्प्याक्ट छ, ग्लोबली इम्प्याक्ट छ, तर जुन एउटा प्रशासन अहिले अमेरिकाको प्रशासन छ, जुन एउटा नीतिहरु ल्याएको छ, असालमको पोलिसीहरु चाहिँ पनि एकदमै टाइटन गरिएको छ। र यसमा असालम फाइल गर्दाखेरिको अगाडिको कन्डिसन र अहिलेको कन्डिसनमा व्यापक परिवर्तन ल्याइएको छ। र त्यसैगरी कोभिडकै बेला इन्फोर्समेन्ट पोलिसीको कुराहरु चाहिँ छ, जुन हामीले आईसी को कुराहरु गर्छौं, कस्टम इन्फोर्समेन्टको कुराहरु गर्दाखेरि पनि केही मात्रामा चाहिँ रोकिएको छ यसलाई डिपोर्टेसनको प्रक्रियाहरु, तर अझै पनि जुन आईसी ले चाहिँ इन्फोर्समेन्ट गरिरहेको छ त्यसलाई चाहिँ डिपोर्टेसन गर्ने क्रमहरु पनि जारी नै छ। र त्यसैगरी हामीसँग tens of thousands of people are in detention. I mean, अहिलेको चाहिँ ड्युरिङ कोभिड फेजमा पनि छ। उनीहरुलाई एउटा क्राइसिस छ, यो कोभिडको बेला भोलि त्यहाँ उनीहरुको हेल्थको समस्याहरु छ, तर अझै पनि नेपालीहरुकै कुराहरु पनि गर्दाखेरि धेरै नेपालीहरु चाहिँ इमिग्रेसन डिटेन्सन सेन्टरमा यद्यपि रहेको छ। र त्यसैगरी मैले अघि नै कुरा गरिरहेको छु, जुन असालमको केसहरु कुराहरु गरौँ अथवा चाहिँ डिपोर्टेसन प्रोसेसिङको कुराहरु गरौँ, रिमुभल प्रोसेस कुराहरु चाहिँ असालम इमिग्रेसन कोडहरु अझै पनि बन्द अवस्थामा छ। जस्तो तपाईले सबैभन्दा ठूलो यहाँको कोडहरु इमिग्रेसन कोड भनेको चाहिँ दैट लाइज इन न्यूयर्क सिटी अथवा चाहिँ सान फ्रान्सिस्को इन क्यालिफोर्निया को केसहरुमा अहिले कोडहरु चाहिँ ओपन छैन। उहाँहरुलाई चाहिँ फाइल गर्न मात्रै एउटा सुविधा दिएको छ, तर अझै पनि कोडहरु चाहिँ स्ट्यान्ड स्टिलको कन्डिसनमा छ। उहाँहरुको केसहरु वर्षौंदेखि असालम इमिग्रेसन कोडमा पनि पेन्डिङ अवस्थामा छ। र सबैभन्दा महत्त्वपूर्ण कुराहरु चाहिँ जुन अमेरिकाको कांग्रेसले छ, यहाँ नन इमिग्रेन्ट होस् अथवा इमिग्रेन्टको लागि चाहिँ कुनै त्यस्तो खालको लेजिस्लेटिभ पोलिसीहरु अथवा रिलिफको प्याकेजहरु ल्याइएको छैन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सेनेटमा एउटा खालको बहस छ, त्यसैगरी अर्को कांग्रेसको अर्को सदनमा अर्कै खालको बहस छ। तर नन इमिग्रेन्ट अथवा चाहिँ इफ यु टक अबाउट दैट इमिग्रेन्ट फ्यामिली अथवा चाहिँ अरु कुनै फ्यामिलीहरुको कुराहरु चाहिँ अथवा इन्डिभिजुअल लेट्स से फर द बिजनेस को कुराहरु गर्दाखेरि कुनै पनि कांग्रेसले ल्याएको प्याकेजहरु चाहिँ आफैमा पर्याप्त चाहिँ छैन। अर्को छ महत्त्वपूर्ण कुरा गर्दाखेरि, जस्तो म नेपालबाट यहाँ आउँदाखेरि अहिले म अमेरिका आएको लगभग 15 वर्ष 16 वर्ष लागेको छ र मैले यसै वर्ष म एउटा लकीली कुरा गर्दाखेरि चाहिँ इमिग्रेसनमा चाहिँ मैले जुन एउटा एटर्नीको रूपमा काम गरेको छु, यो 10 वर्ष सुरुवात भएको छ र मैले धेरै केसहरु हेरेको छु र सबैभन्दा बढी पीडा भोगेको ग्रुप भनेको इन्टरनेशनल स्टुडेन्टको कुराहरु छ। उहाँहरुलाई एउटा बाध्यता छ, नेपालबाट ल्याएर चाहिँ उहाँहरुको पैसाले अमेरिकामा पढ्न सक्ने कुनै क्यापासिटी हामी नेपालीहरुसँग हुँदैन। उहाँहरुले बाध्यतावश कुनै ग्यास स्टेसनमा काम गर्नुपर्ने अथवा कुनै स्टोरमा काम गर्नुपर्ने, त्यसले पार्ट टाइम काम गरेर फेरि फुल टाइम
क्लासेसहरू लिनुपर्ने बाध्यताहरू तपाईँ हामीसँग छ। र यस्तो अवस्थामा अमेरिकामा जुन तपाईँहरूले सुन्नुभएको थियो 1-2 महिना अगाडि, र अमेरिकामा स्टुडेन्टहरूले इन्टरनेसनल स्टुडेन्टले चाहिँ अनलाइन क्लास लिएको खण्डमा त्यसलाई चाहिँ भोलि गएर डिपोर्टेसन हुन सक्ने सम्मको एउटा पोलिसी यो अहिलेको प्रशासनले ल्याउन खोजेको थियो, पछि गएर हल्ट गरिएको छ, त्यसलाई चाहिँ रोकिएको छ, पछि केस पनि परेको थियो र त्यसमा अहिलेको लागि केही समयको लागि भए पनि राहत मिलेको छ। तर अझै पनि इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ एकदमै व्यापक क्राइसिस यहाँ छ। नेपालबाट अमेरिकामा आउने स्टुडेन्टको हामीले कुराहरू गर्दाखेरि अमेरिकामा रहेको जति पनि 14,000 अथवा 15,000 जति पनि नम्बरहरू तपाईँहरू भन्नुहोस्, मैले 2018-19 को डेटाहरू मात्रै मैले कुरा गरिरहेको छु, त्योभन्दा बढी नम्बरहरू छ जुन एउटा नेपाल US कन्सुलेटले चाहिँ जुन ल्याएको नम्बरहरू छ। त्यो नम्बरको आधारमा कुराहरू गर्ने हो भने अझै पनि विद्यार्थी भाइ बहिनीहरू जति पनि छ, मलाई एउटा पीडा आफूलाई पनि महसुस हुन्छ। म आफै पनि सुरुमा एउटा स्टुडेन्ट भएर आएको अमेरिकामा चाहिँ, आउँदाखेरि 2001 मा एउटा स्कलरसिपमा आएको थियो, त्यसपछि 2005 मा फेरि पढ्न आयो। त्यसपछि अहिले मैले इमिग्रान्टहरू छ, जति पनि नन इमिग्रान्ट भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको पीडा मलाई चाहिँ आउँछ, किनभने स्टुडेन्टहरूले मलाई सोध्नुहुन्छ सर कुनै रिलिफ प्याकेजहरू आएको छ कि छैन। तर अनफोर्चुनेटली अहिले कुनै पनि प्रशासनले अथवा काङ्ग्रेसले उहाँहरूलाई चाहिँ त्यस्तो रिलिफ प्याकेज ल्याएको छैन। तर एउटा कुरा यहाँनिर मैले यहाँ स्टुडेन्ट भाइ बहिनीहरू यदि हेरिराख्नु भएको छ पक्कै पनि छ भने, तपाईँहरू यदि हार्डसिपमा पर्नु भएको छ, तपाईँहरूले फाइनेन्सियल क्राइसिसमा हुनुहुन्छ, तपाईँले कलेजको ट्युसन फीहरू तिर्न सक्ने क्यापासिटीहरू तपाईँहरूसँग छैन भने तपाईँहरू लिगल एडभाइस चाहिँ लिएर अहिले चाहिँ हार्डसिपको लागि तपाईँले इम्प्लोइमेन्ट अथोराइजेसनको लागि ट्राई गर्न सक्नुहुन्छ। तर इट डिपेन्ड्स अन योर सिचुएसन, तपाईँ केस बाई केस बेसिस फरक हुनसक्छ। एउटा यो मात्रै हो, अरू प्याकेजहरू इन्टरनेसनल स्टुडेन्टको लागि ल्याइएको छैन। यो बाहेकको क्राइसिसहरू अहिलेको इमिग्रेसन पोलिसीहरूमा थुप्रो छ। यदि तपाईँहरूको क्वेसन छ भने हामी यसलाई चाहिँ फेरि यसलाई हामी लिन्छौँ। यसमा लाइभ मलाई एउटा मजा आउँछ, लाइभ डिस्कसन फोरममा यदि तपाईँहरूको लाइभ क्वेसन छ भने तपाईँहरूले चाहिँ आफ्नो इन्डिभिजुअल त्यो परिचय दिइराख्नु पर्ने जरुरी हुँदैन। यदि तपाईँहरूको क्वेसन छ भने अरूलाई पनि काम लाग्ने क्वेसनहरू, यदि तपाईँ युरोपमा हुनुहुन्छ, एसियामा हुनुहुन्छ अथवा अमेरिकामा नै हुनुहुन्छ भने तपाईँहरू, अथवा अमेरिकाको इमिग्रेन्ट अथवा नन इमिग्रेन्ट पोलिसीको बारेमा यदि तपाईँहरूले क्वेसन छ भने मलाई तपाईँले केही समय पछाडि, अब उहाँले कृष्णजीलाई म फेरि यो माइक चाहिँ हस्तान्तरण गर्छु, उहाँले क्वेसनहरू लिनुहुन्छ, किनभने हामीसँग थुप्रो क्वेसनहरू छ। त्यसलाई हामी चाहिँ 1 by 1 हामी फेरि त्यसलाई चाहिँ एड्रेस गर्ने प्रयास गर्दै अहिलेको लागि चाहिँ फेरि म यो माइक चाहिँ कृष्णजीलाई दिन चाहन्छु। कृष्णजी। थ्याङ्क यू सो मच बासु फुलाराजु। यहाँनिर मैले केही कुरा भन्नुपर्ने हुन्छ। कतिपय पार्टिसिपेन्ट यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो नाम प्राइभेसी रिजनले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ। र अरू फोरम मैले एक सेकेन्डलाई रोकेँ। अनि अर्को कुरा जानकारी तपाईँहरूलाई, यो फेसबुकमा लाइभ पनि भइराखेको छ, यो रेकर्ड पनि भइराखेको छ, त्यसले गर्दा पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ र मैले तपाईँहरूलाई जानकारी पनि गराएँ कार्यक्रम आयोजकको तर्फबाट। धन्यवाद। थ्याङ्क यू प्रतीकजी। तपाईँहरूलाई अलि प्राइभेसी प्रब्लमहरू छ त्यस्तो छ भने नाम चेन्ज गर्न सक्नुहुन्छ, फोटो डिस्प्ले नगर्न पनि सक्नुहुन्छ तपाईँहरू चाहनुहुन्छ भने। यो चाहिँ अरू फोरमहरूभन्दा अलि डिफ्रेन्ट हुन्छ। अब प्राइभेसीका कुराहरू हुन्छन्, त्यो चाहिँ यहाँहरूलाई पहिलो नै जानकारी गराएँ मैले। अनि तपाईँहरूको जिज्ञासाहरू पछाडि म आउनेछु, त्यहाँभन्दा पहिला केही प्राप्त भएका क्वेसनहरू छन्, त्यसलाई एकपछि अर्को गर्दै सोध्ने र जानकारी लिने क्रममा छौँ। अब यहाँनिर पहिलो प्रश्न म बासुजीलाई सोध्न चाहन्छु। एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले नर्सिङ गर्नुभयो, त्यसपछि उहाँको जबको लागि अप्लाई गर्नुभयो, इमिग्रेसनमा अप्लाई गर्दाखेरि उहाँको जुन आयो त्यसपछि I-20 चाहिँ सिद्धियो, त्यसपछि उहाँको ग्रेस पिरियड पनि सिद्धियो। अब के हुन्छ, उहाँको फिर्ता आउँदाखेरि चाहिँ त्यो ग्रेस पिरियड सिद्धिएपछि आइगयो अनि उहाँको स्टडी पिरियड पनि सिद्धियो। अब के हुन्छ भन्ने कुरा हो। मैले यहाँलाई यो प्रश्न राखेँ, कुनै उपाय छ कि छैन भनेर। अब यो क्वेसनको एन्सर गर्दाखेरि उहाँ ग्रेस पिरियड पनि समाप्ति भइसकेको छ। यदि तपाईँले भन्नुभएको छ यदि रिलिफको लागि चाहिँ मैले अप्लाई गर्नुभएको छ कि छैन, त्यो कुराहरू मैले जान्न खोजिरहेको। उहाँले चाहिँ के भन्नुभयो भने उहाँ नर्सिङ गर्नुभएको, यहीँ पढ्नुभयो, त्यसपछि उहाँ पास गर्नुभयो, इमिग्रेसन स्ट्याटसको लागि अप्लाई गर्नुभयो, अप्लाई गरेर आउँदाखेरि चाहिँ I-20 सिद्धियो, तर ग्रेस पिरियड पनि सिद्धियो। अनि उहाँको एउटा के छुट्याइदिएको छ भनेको छ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले। अनि उहाँ चाहिँ अब कि उहाँको अप्सन चाहिँ के भयो रिलेटरमा भने कि उहाँ US छोडेर बाहिर जानु पनि फेरि फिर्ता आउनुपर्ने होइन, अनि अन्यथा अर्को के रिस्टेटमेन्ट अप्लाई गर्नुपर्ने कि के भनेर लेटर आएको छ भनेर सोध्नु भएको थियो। मलाई पछि आफै आउँछु भन्नुभएको थियो, उहाँ आउनु भएको छैन, मैले देखेको छैन। अनि अहिलेसम्म चाहिँ मलाई जानकारी उहाँको यो मात्रै थियो।
यसमा उहाँको चाहिँ क्वेसन अलिकति यसलाई चाहिँ म फेरि रिभाइज गर्न चाहन्छु। एउटा सुरुमा कुराहरू हामीले जुन रिस्टेटमेन्ट प्रोसेसको कुराहरू छ, यदि उहाँले चाहिँ ग्रेस पिरियड पनि उहाँको समाप्ति भइसकेको छ र कुनै पनि एप्लिकेसनहरू उहाँले दिनुभएको छैन, यदि होमल्यान्ड सिक्युरिटीमा अथवा डिएचएसमा उहाँहरूको चाहिँ एप्लिकेसनहरू पेन्डिङ छैन भने उहाँले एज सुन एज पोसिबल उहाँले डिएसओसँग सम्पर्क गरेर, इन्टरनेसनल एडभाइजर हुन्छ कलेजमा, कलेजहरूसँग सम्पर्क गरेर उहाँहरूले चाहिँ यदि उहाँहरूको कन्डिसन, किनभने यहाँ चाहिँ एक्सेप्सनल कन्डिसनहरू चाहिँ देखाउनुपर्छ, उहाँहरूले कारण चाहिँ टर्मिनेट हुनुपर्ने कारण चाहिँ के छ, उहाँले बस्नुपर्ने कुराहरू चाहिँ के छ, कन्डिसनले मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ यदि डिएसओले सिफारिस गरेको खण्डमा उहाँले रिस्टेटमेन्ट प्रोसेसको लागि चाहिँ गर्न सक्नुहुन्छ। तर रिस्टेटमेन्ट प्रोसेसमा जति लम्ब्यायो त्यतिखेर उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ। यदि तपाईँ जस्तो मान्नुहोस् तपाईँ 60 दिनको ग्रेस पिरियड चाहिँ समाप्ति भइसकेको छ र तपाईँ चाहिँ रिस्टेटमेन्ट गर्न सक्ने कन्डिसनमा हुनुहुन्छ भने तपाईँले कलेजको फेरि अथवा नयाँ डिग्रीको लागि चाहिँ तपाईँले ट्राई गर्दाखेरि त्यो प्रोसेस चाहिँ फेरि रिस्टेटमेन्ट भएको खण्डमा तपाईँले अमेरिका यदि तपाईँ सफल हुनुभयो भने, किनभने यसमा चाहिँ सफल हुन्छ भन्ने पनि छैन, तपाईँले कन्डिसन चाहिँ देखाउनुपर्छ, हार्डसिपहरू देखाउनुपर्छ र तपाईँहरूलाई एक्सेप्सनल सर्कमस्टान्सेस देखाउनुपर्छ, के कुराहरूले तपाईँ रिस्टेटमेन्ट प्रोसेस टर्मिनेसन हुनुपर्ने आधारहरू सहितको यदि तपाईँहरूसँग आधार छ र भोलि डिएचएसले पनि तपाईँले एप्रुभ गर्यो भने मात्रै अमेरिका बस्न सकिन्छ। र अर्को कुरा ओभरसिजको ट्राभलको कुराहरू छ। अहिले कोभिडले गर्दाखेरि इम्प्याक्ट पनि परेको छ र कन्सुलेटहरू पनि अहिले ओपन छैन। जस्तो तपाईँ नेपालमा जानुभयो भने नेपालमा अझै पनि इन्टरभ्यूहरू चाहिँ रोकिएको छ र यस्तो कन्डिसनमा नेपाल जाने कि नजाने भन्ने कुराहरूको लागि तपाईँले चाहिँ यदि पर्सनल, किनभने तपाईँको केस हामीले बुझेको छैनौँ, यहाँ अहिले हामीले यो सार्वजनिक प्रोग्राममा तपाईँ के कन्डिसनले गर्दाखेरि तपाईँहरूलाई चाहिँ क्वेसन सोधिएको छ, तपाईँले नर्सिङ गर्नु भएको छ, फेरि एप्लिकेसन पेन्डिङ छ, अथवा चाहिँ तपाईँको डिनाइ भयो, अथवा तपाईँलाई कुनै रिक्वेस्ट फर एभिडेन्स आएर पनि तपाईँ यहाँ बसिराख्नु भएको छ कि छैन भन्ने कुराहरू हामीले बुझ्न चाहिरहेको मात्रै। र अर्को अप्सन भनेको तपाईँले चाहिँ तुरुन्तै लिगल एडभाइसको लागि चाहिँ तपाईँले पर्टिकुलर इमिग्रेसन एटर्नी तपाईँले जुन टाउनमा छ तपाईँ आफ्नो कन्डिसनहरू चाहिँ तपाईँले देखाएर यदि कुनै रिलिफ छ भने, रिलिफ त धेरै रिलिफहरू हुनसक्छ, तर अब पब्लिक प्रोग्राममा हामीले बोल्दाखेरि चाहिँ तपाईँले यही रिलिफमा जानुहोस् भन्न मलाई गाह्रो छ। तपाईँ कन्डिसन मैले पुरै बुझ्नुपर्छ र तपाईँसँग एउटै मात्रै आधार भनेको चाहिँ रिस्टेटमेन्ट प्रोसेसको लागि चाहिँ डिएसओसँग सम्पर्क गर्ने र आफ्नो कन्डिसनहरू एउटा त्यो यदि तपाईँ कन्डिसन मिल्छ भने। अर्को कुरा चाहिँ लयरहरूसँग सम्पर्क राख्ने र थर्ड प्रोसेस भनेको ओभरसिजमा गएर, किनभने तपाईँले चाहिँ अनलफुल स्ट्याटसको लागि भोलि काउन्ट हुन्छ 180 दिनभन्दा बढी नाग्नुभयो भने अमेरिकामा पछि गएर चाहिँ यो बारको कुराहरू पनि छ, 180 डेजभन्दा बढी नाग्नुभयो भने भोलि फ्युचरमा पनि अमेरिका आउनलाई पनि प्रब्लम हुन्छ। यो कुराहरूलाई तपाईँहरूले विचार चाहिँ गर्नु होला। अर्को क्वेसन के छ? थ्याङ्क यू। म हजुरलाई टेक्निकल्ली अलिकति त्यो हजुरको कम्प्युटरलाई अगाडितिर तान्नलाई भने अलिक तल गयो, फ्रेमबाट चाहिँ सानो आयो। अहिले भइरहेछ? अझ अलिकति थोरै अगाडि तान्नुलाई अनुरोध गरेँ। बोल्नुपर्ने हुन्छ हजुर। ठिक छ। प्रतीकजी तपाईँले देखिरहनु भएको छ? हजुर एक फेरि बोल्नुभयो भने चाहिँ बल्ल थाहा हुन्छ, नत्र मैले देखिराखेको छु। अब एउटै खालि के भनेदेखि तपाईँको जुन तपाईँ ल्यापटपमा हुनुहुन्छ नि, ल्यापटपको जुन स्क्रिन छ ल्यापटपमा तान्नुभयो भने ठिक हुन्थ्यो। यसलाई अलिकति स्पिकर के स्लो छ भन्नुभयो? होइन, माथि खाली भयो। ठिकै छ। अब यसलाई म दोस्रो प्रश्नतिर जान्छु। दोस्रो प्रश्न चाहिँ के छ भने एकजना कोही नेपाली महिला हुनुहुन्थ्यो, नेपालमा एक सन्तान जन्मिएपछि उहाँहरूको सेपरेसन भयो, छोडपत्र भयो, अनि उहाँले कोही नेपाली मुलको युएस सिटिजनसँग बिहे गर्नुभयो, युएस आउनुभयो, उहाँको सिटिजनसिप पनि भइसक्यो र पहिलाको उहाँको छोरा चाहिँ 21 वर्ष उमेरको भइसक्नुभयो, नेपालमा हुनुहुन्छ। पछिल्लो यहाँ सिटिजन हुने प्रोसेसमा उहाँहरूले त्यो पहिलो सन्तानलाई रेकर्डमा राख्नु भएन। अब कुनै उपायले उहाँ युएस आउनु पर्यो अथवा लिगल्ली यहाँ आउनु पर्यो भने चाहिँ कुनै उपाय छ कि छैन भनेर सोध्नु भएको छ। तपाईँको क्वेसन अनुसार चाहिँ के युएस सिटिजनसिप भएको कुनै बच्चाहरूले फाइल गर्ने कि अथवा चाहिँ 21 ओल्ड? अलिकति यहाँ सुनिरहेको छैन। सिनारियो 1, कोही महिला हुनुहुन्थ्यो नेपालमा, बिहे गर्नुभयो, एउटा सन्तान जन्मियो, त्यसपछि उहाँहरू सेपरेट हुनुभयो, डिभोर्स भयो, त्यसपछि उहाँले अर्को बिहे गर्नुभयो युएस सिटिजन भएको कोही नेपाली मुलकोसँग, अनि युएस आउनुभयो। सिटिजनसिप छ कि छैन? बिहे गरेको सेकेन्ड म्यारेज गर्दाखेरिको उहाँको कन्डिसन के छ? सिटिजनसिप भइसकेको छ, उहाँ सिटिजन हुनुहुन्छ। उहाँको यहाँ सेकेन्ड म्यारेज गरेर पनि उहाँ सिटिजनसिप भइसक्नु भएको तर उहाँको पहिलो सन्तान चाहिँ जो थियो, पहिलो विवाहपट्टिको सन्तान, उहाँको कुनै पनि रेकर्ड युएसमा राखिएको छैन।
पहिलाको इमिग्रेसन प्रोसेस गर्दा यी पिटिसनहरू कतै पनि नाम रेकर्ड छैन। अब कुनै उपाय छ? त्यो चाहिँ उहाँहरूको क्वेसन हो। अब यसमा मैले एडभाइस गर्दैन पब्लिकली, किनभने उहाँले सुरुमै किन राख्नु भएन, त्यसमा यो बढी अलिक क्वेसनेबल कुराहरू आएको छ। उहाँले सुरुमा विवाह हुँदाखेरि पनि त्यसको लागि विवाह हुनु पनि जरुरी छैन। यदि तपाईँहरूको कुनै सन्तान छ, जस्तो मानुस तपाईँ डाइभर्सिटी भिजाको हामी डिबी लाटीको कुराहरू गर्छौँ, अथवा चाहिँ कुनै पनि इमिग्रेसन बेनिफिट तपाईँहरूले लिँदाखेरि यदि आफ्नो सन्तानको नाम तपाईँले लेख्नु भएन भने के कारणले गर्नु भएन भन्ने क्वेसन चाहिँ तपाईँलाई युएससिआइएसले पनि पक्कै पनि सोध्छ। सुरुमा चाहिँ कुनै पनि सन्तानको नाम नराख्ने, पछि गएर युएससिआइएसबाट सिटिजनसिप लिस्ट निस्के पछाडि मात्रै मेरो यो सन्तान भन्ने कुराहरूलाई चाहिँ यहाँ पछि गएर चाहिँ मिसरिप्रेजेन्टेसन अथवा चाहिँ अरू कुनै कुराहरू चाहिँ क्वेसन चाहिँ युएससिआइएसले चाहिँ सोध्न सक्छ। तपाईँले किन राख्नु भएन त्यो कुराहरू पहिला आफूलाई सोध्नुपर्छ। तपाईँले किन सन्तानको नाम चाहिँ, म्यारेज त तपाईँको दुईवटा भयो, तर सुरुमा पहिले डिभोर्स भयो, पछि सेकेन्डमा तपाईँको युएस सिटिजनसिपसँग म्यारेज भयो, फेरि आफै पनि तपाईँ सिटिजनसिप भइसक्नु भएको छ। तर छुटाउनु पर्ने कारणहरू चाहिँ के छ, त्यो कारणहरू तपाईँले फेरि तपाईँले कुनै यदि रिलिफ प्याकेजको लागि अप्लाई गर्नुभयो भने त्यो कुराहरू चाहिँ तपाईँले युएससिआइएसले चाहिँ दिनुपर्छ। तर यसको लागि तपाईँले चाहिँ इमिग्रेसन एटर्नीलाई नै तपाईँको कन्डिसन चाहिँ किन तपाईँले छुटाउनु भयो र अहिले चाहिँ राख्नुपर्ने कारण चाहिँ के हो भन्ने कुराहरू चाहिँ तपाईँले खुलाएर चाहिँ एकदमै सेन्सिटिभ क्वेसन तपाईँले सोध्नु भएको छ। यो कुराहरूको लागि यदि तपाईँलाई चाहिँ मेरो हेल्प चाहिन्छ भने मैले तपाईँको क्वेसन अहिले पब्लिक फोरममा भन्दा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसपछि मात्रै मैले तपाईँलाई चाहिँ के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुराहरूको चाहिँ जानकारी पक्कै पनि दिनेछु। थ्याङ्क यू सो मच। यहाँहरू सुन्दै हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अमेरिकाज रिजनद्वारा सञ्चालन कन्टिन्यू रूपमा रहेको क्षेत्रीय बैठकको दोस्रो दिनको इमिग्रेसन फोरममा यहाँ हुनुहुन्छ कानुनविद बासु फुलाराज्यू, जसले इमिग्रेसनसँग सम्बन्धित प्रश्नहरू, जिज्ञासाहरू, समस्याहरूलाई जवाफ दिँदै हुनुहुन्छ। साथमा हुनुहुन्छ प्रतीक पाण्डे पनि। अनि यहाँ थुप्रै अरू पार्टिसिपेन्ट पनि हुनुहुन्छ, उहाँहरूलाई म पछि फ्लोर ओपन गर्ने नै छु। त्यो बिचमा आएका केही अरू प्रश्नहरू छन्, तिनीहरूलाई यहाँ क्रमिक रूपले राख्ने प्रयास गर्दैछु। अब अर्को चाहिँ छ, कसै एकजनाको फ्यामिली पिटिसन थियो, उहाँको फ्यामिली नेपालमा हुनुहुन्छ। नेसनल भिसा सेन्टरमा जुन 20मा केस पुगेको छ। त्यहाँ भनिएको छ तेरो पिटिसन चाहिँ नेसनल भिसा सेन्टरमा छ, फरवर्ड गरिएको छ भनेर नोटिफिकेसन आएको छ। अनि चेक गर्दा स्टाटसमा त्यति मात्र देखाउँछ, त्यसपछि केही पनि भएको छैन। यो के हुन्छ र कुनै फेरि अब उहाँ कस्टमर सर्भिसमा सोध्नुपर्ने हो कि अथवा कुरेर बस्ने हो कि के हो उहाँको प्रश्न? उहाँको क्वेसनको चाहिँ एन्सर गर्दाखेरि यदि एनबिसीमा तपाईँको केस गएको छ भने हामीले सुरुमा भनिरहेको छु मैले, इमिग्रेसनमा यो कोभिडको इम्प्याक्टहरू चाहिँ जुन छ अमेरिकामा जुन एउटा कन्सुलेटहरू छ, बाहिर जुन ओभरसिजमा कन्सुलेटहरू छ, धेरै कन्सुलेटहरू छ, अझै पनि बन्द छ। र एउटा कुरा थियो। अनि अर्को कुरा तपाईँहरूले चाहिँ जान्नुपर्ने भनेको यहाँ प्रेसिडेन्सियल प्रोक्लेमेसनको कुराहरू छ। केही भिजाहरू अहिले पनि चाहिँ इस्यु हुँदैन। जस्तो तपाईँले इम्प्याक्टको कुरा गर्दाखेरि चाहिँ यदि तपाईँ युएस सिटिजनको तपाईँले वाइफ हुनुहुन्छ अथवा त्योभन्दा 21 भन्दा तलको चाहिँ यदि बच्चा बच्चीहरू अनम्यारिड हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ इम्प्याक्ट चाहिँ गर्दैन। तर अरू धेरै कन्डिसनहरू छ, जस्तो तपाईँ डिबी लासीको कुराहरू गरौँ अथवा चाहिँ एनबिसीमा भएको कुनै पनि केसहरू चाहिँ तपाईँहरूसँग गएको केसहरू छ भने त्यति बेला चाहिँ आउँछ। तर यसमा इम्प्याक्ट परेको वर्गहरूलाई चाहिँ डिसेम्बर पछाडि मात्रै भोलि तपाईँलाई इन्टरभ्यूमा बोलाउने सम्भावना हुन्छ। मैले अघि नै भनिसकेको छु, यसमा एक्सेप्सनको कुराहरू छ। 8-10वटा क्याटेगोरीहरूलाई चाहिँ इम्प्याक्ट चाहिँ गर्दैन अहिलेको कोभिडले चाहिँ। तर अरू सबै वर्गहरूलाई चाहिँ इम्प्याक्ट गर्ने भएको हुनाले तपाईँले एनबिसीबाट यदि तपाईँ एनबिसीमा केस गएको छ र एनबिसीले तपाईँलाई कम्युनिकेसन भएको छैन भने तपाईँलाई इन्क्वायरी पक्कै पनि गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ भोलि गएर एनबिसीले तपाईँलाई चाहिँ फी पेमेन्ट गरिसके पछाडि इन्टरभ्यू स्केड्युलको लागि यदि जस्तो मान्नुहोस् तपाईँ अहिले ग्रिन कार्ड होल्डरको श्रीमान अथवा श्रीमती अथवा 21 भन्दा तलको बच्चा बच्चीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ केही समयको लागि चाहिँ इन्टरभ्यूको लागि चाहिँ कुर्नुपर्छ। त्यो डिसेम्बरसम्मको लागि चाहिँ अहिले इन्टरभ्यू भए पनि तपाईँहरूलाई भिजा इस्यु नगर्ने भन्ने खालको जुन हाम्रो प्रेसिडेन्सियल प्रोक्लेमेसनहरू छ, अनलेस तपाईँको चाहिँ नेसनल सिक्युरिटीको कुराहरू गरौँ अथवा चाहिँ इमर्जेन्सी यहाँको चाहिँ प्राइमरी केयर प्रोभाइडरहरू अथवा EB-5 इन्भेस्टरको भिजाको कुराहरू चाहिँ जुन छ त्यो एक्सेप्सनमा पर्छ। र त्योभन्दा बाहेक युएस सिटिजनको चाहिँ बच्चा बच्चीहरू 21 भन्दा तलको र श्रीमान श्रीमतीभन्दा बाहेक अरू चाहिँ धेरै वर्गहरूलाई चाहिँ रेस्ट्रिक्सन गरेको छ। तपाईँलाई डिसेम्बर पछाडि मात्रै इन्टरभ्यूमा बोलाउन सक्ने सम्भावना हुन्छ। तर यसको लागि त एनबिसीमा जुन तपाईँले क्वेसन सोध्नु भएको छ फी पेमेन्टको लागि त एनी टाइम तपाईँहरूलाई चाहिँ इन्स्ट्रक्सन आउन सक्छ। यसो चाहिँ
थ्याङ्क यू सो मच। यहाँ अनि अर्को एउटा छ, यो चाहिँ धेरै नेपालीहरू नेपाली मुलुका अथवा युएसमा विभिन्न स्टाटसमा रहनु भएको व्यक्तिहरूको जिज्ञासाको प्रश्न छ। यो चाहिँ कोभिड-19 र इमिग्रेसनको दुईटा टाइअप भएको विषय हो। कोभिड-19 को कारणले गर्दा विभिन्न किसिमका स्टिमुलस लोनहरूको व्यवस्था गरिएको छ फेडरलले, स्टेटले। त्यो लोनमा चाहिँ कोही एकजना सपोज उदाहरणको लागि लिफ्ट ड्राइभर हुनुहुन्छ अथवा उबर ड्राइभर हुनुहुन्छ, ट्याक्सी ड्राइभर हुनुहुन्छ, अन्य कुनै सामान्य व्यवसाय गर्नुभएको छ भने उहाँहरूले लिने लोन जुन चाहिँ यो स्टिमुलस लोन छ त्यो चाहिँ 1 वर्षसम्म फिर्ता गर्न नपर्ने, सर्टेन इन्ट्रेस्ट लाग्ने भन्ने कुरा छ। त्यो लोन लिनुभयो भने पब्लिक चार्ज हुन्छ कि हुँदैन? अब त्यसको 3 वटा क्याटेगोरी छ। एउटा ग्रिन कार्ड नभएको व्यक्तिलाई, एउटा ग्रिन कार्ड भएको व्यक्तिलाई, अब दोस्रो त मैले भनिरहनु पर्दैन होला किनभने दोस्रोले पाउँदैन, सिटिजनको त कुरै गर्नु परेन। यो दुईटा फरक स्थितिमा के हुन्छ त यहाँलाई मैले प्रश्न राखेँ। यसमा दुईटा कुराहरू छ। उहाँको जुन स्टिमुलस प्याकेजको तपाईँले कुरा गर्नु भएको जुन लोन र इमिग्रेसनको इम्प्याक्ट, यसमा पब्लिक चार्जको जुन कुराहरू हामीले गरिरहेका छौँ, यसमा केस बाई केस बेसिस। जस्तो मान्नुहोस् तपाईँले अहिले ग्रिन कार्ड होल्डर, इभन तपाईँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ र तपाईँले स्टिमुलस प्याकेजको कुनै लोनहरू लिनुभएको छ, अहिले चाहिँ पिपिपी लोन लिनुभएको छ अथवा चाहिँ अरू इडिएल लोन लिनुभएको छ, र त्यस्तै बेला तपाईँले अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि तपाईँले लिनुभएको छ, त्यति बेला चाहिँ तपाईँले चाहिँ प्रब्लम चाहिँ हुनसक्छ। भोलि एउटा अफिसरले क्वेसन गर्न सक्छ, तिमीले त एउटा मात्रै लोन होइन, दुईवटा मात्रै लोन होइन, तिमीले चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स बेनिफिट प्याकेज पनि लिएको छ, यसलाई चाहिँ गुड मोरल क्यारेक्टरमा पर्ने कि नपर्ने भन्ने खालको क्वेसन चाहिँ अफिसरले सोध्न सक्छ। यदि तपाईँहरूले चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ लिइराख्नु भएको छ भने त्यति बेला चाहिँ तपाईँले फेरि अर्को लोनहरू चाहिँ लिनु मिल्दैन। एकदमै गाइडहरू आइरहेको, जस्तो तपाईँ न्युयोर्क स्टेटमा हुनुहुन्छ, तपाईँ अरू स्टेटमा हुनुहुन्छ भने एउटा यसमा कमन सेन्स एप्रोचको कुराहरू तपाईँले हेर्नुपर्छ। प्रत्येक कुराहरू चाहिँ तपाईँले लिनु मिल्दैन। एउटा बेनिफिटलाई चाहिँ अर्कोले कन्फ्लिक्ट गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले पहिले विचार गर्नु होला। यसमा भोलि गएर एउटा युएस सिटिजनसिप हुनुभएको छ भने पनि उनीहरूलाई इन्भेस्टिगेसन गर्न सक्ने अधिकार छ। तपाईँले चाहिँ जुन पर्पसको लागि जे लोन लिनुपर्ने हो त्यसमा एउटा क्राइटेरिया थोकेको, जस्तो तपाईँले पिपिपी लोन लिनुभयो, पेमेन्ट प्रोटेक्सन प्लानको लागि चाहिँ तपाईँले लोन लिनु भएको छ भने त्यसलाई सर्टेन क्याटेगोरीको लागि मात्रै त्यसलाई युज गर्न मिल्छ। तपाईँले चाहिँ त्यस्तै इडिएलको लोन लिनु भएको छ, इकोनोमिक डिजास्टर लोनको तपाईँले कुराहरू गर्दाखेरि पनि त्यसको एउटा सर्टेन क्याटेगोरी छ। तपाईँले त्यो लोन चाहिँ त्यहाँ प्रयोग नगरेर तपाईँले इन्डिभिजुअल स्टाफको लागि युज गर्नुभयो, अथवा त्यसै बेला चाहिँ तपाईँले चाहिँ भोलि स्टेटको अथवा पेन्डेमिकले जति दिएको चाहिँ तपाईँले 600 को चाहिँ हामीले जुन कुरा गरौँ त्यो त अहिले समाप्ति भइसकेको छ। कङ्ग्रेसमा अझै पनि डिस्कसन जारी छ यो अरू एक्सटेन्सन चाहिँ गर्ने कि नगर्ने भन्ने कुराहरू, त्यसलाई तपाईँहरूले विचार गर्नुपर्छ। यसमा कन्फ्लिक्ट हुनसक्छ। यदि तपाईँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ भने पनि तपाईँले 3टै खालको लोन लिनु भएको छ, त्यतिखेर चाहिँ भोलि अफिसरले तपाईँले इन्क्वायरी चाहिँ गर्न सक्ने अधिकारहरू चाहिँ छ। र तपाईँले चाहिँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ यदि लोन लिइराख्नु भएको छ भने पनि त्यसलाई चाहिँ लयरको चाहिँ एडभाइस ले अथवा चाहिँ सिपिएहरू उहाँले जुन एउटा क्याटेगोरी तपाईँले नलेज प्राप्त गरेर मात्रै जुन लोन जुन तरिकाले युज गर्नुपर्छ त्यो लोन त्यो तरिकाले युज गर्नु होला। त्यो भएन भने भोलि गएर चाहिँ इन्भेस्टिगेसन उनीहरूलाई गभर्मेन्टलाई जतिखेर पनि तपाईँहरूले इन्भेस्टिगेसन गर्न सक्ने अधिकार, भोलि कारवाही गर्न सक्ने अधिकार, सिभिल पेनाल्टिज अथवा क्रिमिनल प्रोसिक्युसन गर्न सक्ने अधिकारहरू चाहिँ यहाँको फेडरल गभर्मेन्टलाई छ। र तपाईँले उठाउनु भएको क्वेसन जुन एउटा नन इमिग्रेन्ट र इमिग्रेन्टको कुरा जुन गरिराख्नु भएको छ, मैले अघि नै भने यो नन इमिग्रेन्टलाई मात्र इम्प्याक्ट गर्दैन, इमिग्रेन्टलाई पनि इम्प्याक्ट पक्कै पनि गर्छ। यदि तपाईँ नन इमिग्रेन्ट हुनुहुन्छ, भोलि पब्लिक चार्जको कुराहरू छ, पब्लिक चार्जको कुराहरू हामीले गर्दाखेरि यहाँनिर म जोडिहालौँ। पब्लिक चार्ज त अहिले अब न्युयोर्कबाट हामीले चाहिँ केही समयको लागि यो पेन्डेमिक हुँदाको लागि चाहिँ यसलाई चाहिँ रोकिएको छ। युएससिआइएसको तपाईँले वेबसाइटमा जानुभयो भने त्यतिखेर अहिले तपाईँहरूले चाहिँ जस्तो मान्नुहोस् ग्रिन कार्डको प्याकेजको लागि पठाउनु भयो भने यतिखेर चाहिँ एक्जेम्सनहरू चाहिँ दिएको छ, तर इट डजन्ट मिन द्याट तपाईँले चाहिँ एक्जेम्सनहरू चाहिँ पछि गएर चाहिँ समाप्ति हुन्छ के अरे त्यो लागू रहन्छ भन्ने कुराहरू हुँदैन। पेन्डेमिक जुन एउटा नेसनल इमर्जेन्सी घोषणा गरिएको छ यो समाप्ति हुने बित्तिकै फेरि तपाईँहरूलाई चाहिँ पब्लिक चार्जको रुलहरू पनि लागू हुन्छ। त्यसैले समराइज गर्दाखेरि यसले दुईटै वर्गलाई इम्प्याक्ट गर्छ। तपाईँले सल्लाह लिएर मात्रै यसलाई हामी भन्छौँ युटिलाइज गर्ने तरिकाहरू चाहिँ एकदमै प्रपर भ्यालिड भएपछि मात्रै यसले चाहिँ इम्प्याक्ट चाहिँ गर्दैन। यदि तपाईँले इम्प्रोपर तरिकाले फन्डहरू युज गर्नुभएको छ भने त्यो जतिसुकै खेर पनि तपाईँले हन्ड गर्न सक्छ। यसमा चाहिँ भन्नाले डबल डिप पनि गर्नु भएन होइन, एउटा डबल डिप पनि गर्नु भएन, बेनिफिट पनि डबल लिनु भएन। तपाईँले अनइम्प्लोइमेन्ट इन्सुरेन्स लिइसके पछाडि के कुराहरू लिन मिल्दैन भन्ने कुराहरू पनि नलेज तपाईँहरूलाई हुनुपर्छ। एउटा कमन सेन्स एप्रोचको कुराहरू छ। पेन्डेमिक पनि लिने, अनइम्प्लोइमेन्टको पनि लिने, फेरि बेनिफिट पनि लिने, लोन पनि लिने, फेरि त्यसलाई गलत तरिकाले युज गर्यो भने त्यसलाई अहिले मात्र होइन त्यसलाई चाहिँ जतिखेर पनि त्यसलाई फेडरल प्रोसिक्युसनमा चाहिँ पर्न सक्ने अथवा सिभिल पेनाल्टीहरू एकदमै सभियर तरिकाले चाहिँ हुन सक्ने आधारहरू जारी पनि रहन्छ।
हजुर, थ्याङ्क यू सो मच। सायद उहाँहरूको प्रश्नको जवाब पुग्यो होला जस्तो लाग्छ मलाई। अब अर्को एउटा केस छ। लगभग 70 को उमेरको श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूको सन्तान युएसमा स्ट्याटसमा हुनुहुन्छ र उहाँहरू चाहिँ ग्रिन कार्ड प्यारेन्ट चाहिँ जो हो ग्रिन कार्ड स्ट्याटसको हुनुहुन्छ। आमा बुवा भनौँ एकछिनलाई। आमा बुवा चाहिँ ग्रिन कार्ड स्ट्याटसको हुनुहुन्छ। उहाँहरूको सरदर उमेर 70 को भएको छ। अनि उहाँहरू चाहिँ लास्टको मार्च 2020 मा नेपाल जानुभएको थियो। कोरोनाको कारणले गर्दा उतै रोकिनु भयो। अनि बिचमा अर्को समस्या के भइदियो भने उहाँहरूको ग्रिन कार्ड चाहिँ 10 वर्ष पुगेर एक्सपायर हुने टाइम आइसक्यो। तुरुन्तै फर्केर आउने स्थिति छैन। अब ग्रिन कार्ड उहाँहरूले रिन्यू गर्नलाई नेपालबाट मिल्छ कि मिल्दैन, अनलाइन मिल्छ कि मिल्दैन, उहाँहरूको सन्तान युएसमा हुनुहुन्छ, उहाँहरूले कुनै वेब गरेर गर्न मिल्छ कि मिल्दैन, यसको प्रोसेस के हुन्छ? यसमा चाहिँ मैले एकदमै सोर्टली उहाँले बुझ्ने तरिकाले चाहिँ यसलाई व्याख्या गर्दाखेरि यदि 70 वर्षको भन्ने कुरा त आफ्नो एजको तरिका छँदैछ, तर जुन एउटा ग्रिन कार्ड होल्डर चाहिँ 1 वर्षभन्दा बढी यदि ओभरसिजमा गएर बस्नु भएको छ अथवा तपाईँसँग रिइन्ट्री पर्मिट तपाईँ लिनु भएको छैन 2 वर्षको लागि, त्यतिखेर चाहिँ तपाईँसँग एउटै मात्रै अप्सनहरू चाहिँ छ। त्यो भनेको चाहिँ तपाईँले रिटर्निङ रेजिडेन्स भिजा भन्छ हामी त्यसलाई चाहिँ SB1 को कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। मैले प्रत्येक फोरममा बोल्दै आएको छु, यदि तपाईँसँग ग्रिन कार्ड होल्डर हुनुहुन्छ, तपाईँ ग्राउन्डेड हुनुहुन्छ, तपाईँले यहाँ फ्लाइटमा बसेर आउन सक्ने कन्डिसन छैन, तपाईँले अहिले पैसा तिर्न सक्नु भएन र नेपालमै तपाईँ हुनुहुन्छ र केही समयको लागि तपाईँ आउन सक्ने कन्डिसन छैन भने तपाईँले चाहिँ युएस कन्सुलेट खुल्ने बित्तिकै उहाँहरूलाई चाहिँ सम्पर्क गरेर SB1 को लागि चाहिँ प्रयास चाहिँ गर्नु होला। अब SB1 चाहिँ ग्यारेन्टेड चाहिँ हुँदैन। एउटा अहिले जुन एउटा मार्केटमा आइरहेको छ, भोलि कस्टम अथोरिटीहरूले चाहिँ 1 वर्ष नागे पनि यहाँ आउन दिने भन्ने कुरा, त्यो कुनै भ्यालिड तरिकाको आर्गुमेन्ट चाहिँ त्यहाँ छैन, किनभने उहाँहरूले चाहिँ कुनै फर्मल नोटिसहरू चाहिँ ल्याएको छैन। तपाईँहरूसँग एउटै मात्रै आधार, यदि 1 वर्ष नआएको छ, रिइन्ट्री पर्मिट छैन, त्यस्तो बेला चाहिँ तपाईँले अमेरिकन कन्सुलेटमा चाहिँ गएर यो सर्कमस्टान्सेस कोभिडको जुन कन्डिसन तपाईँले देखाएर चाहिँ तपाईँले फेरि SB1 रिटर्निङ रेजिडेन्स भिसाको लागि ट्राई गर्नुभयो र अमेरिकन कन्सुलेट पनि तपाईँसँग कन्भिन्स भएको खण्डमा यदि तपाईँले भिजा पाउनु भने फेरि अमेरिका आएर ग्रिन कार्ड रिटेन गर्न सक्ने अधिकार तपाईँसँग रहन्छ। तर यदि तपाईँको SB1 भिजा जस्ट फर इक्जाम्पल तपाईँको डिनाइ चाहिँ गऱ्यो भने त्यतिखेर चाहिँ फेरि नयाँ तरिकाले चाहिँ यदि तपाईँको युएस सिटिजनको रिलेटिभ यहाँ हुनुहुन्छ भने त्यतिखेर चाहिँ फेरि नयाँ तरिकाले I-130 को प्रोसेस चाहिँ हुन्छ। योभन्दा बाहेकको अरू कुनै प्रोसेसहरू चाहिँ अहिलेको हामीले लिगली चाहिँ भन्दाखेरि चाहिँ छैन। त्यसैले उहाँहरूको ग्रिन कार्ड चाहिँ उहाँ अरू प्रोसेसबाट रिन्यू गर्नलाई अप्लाई गर्न मिल्दैन? त्यो प्रोसेस भन्ने कुराहरू चाहिँ ओभरसिजमा बसेर प्रोसेस भन्ने कुराहरू चाहिँ त्यस्तो हुँदैन। उहाँहरूले एउटै मात्रै गर्नुपर्छ। 1 वर्ष पछाडि यदि उहाँको नागेको छ र अहिले कोभिडको कन्डिसनले उहाँहरूले एक्सेप्सनल कन्डिसनले गर्दाखेरि हामी आउन सकिएन, इन्टरनेसनल चाहिँ के अरे प्रब्लम चाहिँ पेन्डेमिकले गर्दाखेरि हामी आउन सकेन भन्ने खालको कन्भिन्स उहाँले अमेरिकन कन्सुलेटलाई चाहिँ तपाईँले काठमाडौँमा गर्न सक्नुभयो भने त्यतिखेर चाहिँ उहाँहरूले त्यसलाई मैले अघि नै भने SB1 भिजा रिटर्निङ रेजिडेन्स भिजा लिएर आउनुभयो भने फेरि त्यो ग्रिन कार्ड चाहिँ यथावतै रहन्छ। यहाँ हाम्रो संसारकर्मी साथी आकुरजी हुनुहुन्थ्यो, उहाँ सायद अर्को प्रोग्रामतिर बिजी हुनुहुन्छ जस्तो छ। म तरै पनि एकछिन उहाँलाई कुर्छु। यो बिचमा अब एउटा क्वेसन सोध्छु, त्यसपछि म यहाँ पार्टिसिपेन्ट्स हुनुभएको विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने उहाँहरूको लागि पनि टाइम दिन्छु। कसैको I-120 थियो, अप्रुभ भयो, ग्रिन कार्डको लागि स्केड्युल दिएको डेट छ, त्यो पनि अहिले पेन्डिङमा छ, त्यो के अरू केही हुन्छ कि त्यो फ्रोजन डेट टाइम पिरियड सिद्धिएपछि आफै खुल्छ, के हुन्छ? अनि ग्रिन कार्ड त एउटा क्याटेगोरीको लागि मात्र पेन्डिङ छैन। अहिले त तपाईँको इम्प्लोइमेन्ट बेसको कुरा गरौँ, फ्यामिली बेसको पिटिसनको कुरा गरौँ, अथवा असालम बेसको पनि ग्रिन कार्डकै कुरा गरौँ, इन्भेस्टमेन्ट पिटिसनकै कुराहरू गरौँ, जति पनि ग्रिन कार्डहरूको प्रोसेस छ अहिले डिले भइरहेको छ। यदि उहाँहरूको केस पेन्डिङ छ भने लोकल अफिसको चाहिँ स्केड्युल अनुसार चाहिँ अब किनभने USCISले चाहिँ भर्खरै अफिसहरू खोल्न सुरु गरेको छ, यो जुन पछाडि जुन जुलाईको कुराहरू गर्दाखेरि केही समय पछाडि केही समय अगाडिदेखि उहाँहरूको खोलिरहेको छ र उहाँहरूले चाहिँ कुर्नुपर्छ यदि उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्छ भने। तर मैले अघि नै भनेको छु ओभरसिजको कुराहरू गर्ने भने हामीसँग दुईटा कुराहरू छ। एउटा प्रेसिडेन्सियल प्रोक्लेमेसनले गर्दाखेरि चाहिँ डिसेम्बरसम्म भिजा नदिने सर्टेन व्यक्तिहरू बाहेक र त्यस पछाडि मात्रै भिजाको प्रोसेसहरू चाहिँ त्यो सुरुवात हुन्छ। थ्याङ्क यू सो मच। यहाँ उपस्थित हुनुभएको मध्ये कसैले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने रेज गर्नुहोस् अनि प्रतीकजीले तपाईँहरूलाई माइक अन गरिदिनुहुन्छ। एनीबडी वान्टेड? यस हजुर प्लिज। क्यान यु हियर मी सर? सुन्न सक्नुहुन्छ? हजुर हजुर भन्नुहोस्।
ओके म रविन्द्र है म यहाँ भर्जिनिया छु अहिले आई ह्याड लाइक मैले त हाम्रो एटर्नी सरसँग कुरा गरेको थिएँ आई हेभ ह्याड लाइक डिस्कसन तर अब मेरो अहिले एउटा क्वेसन ओपन यो पब्लिक एक्सेसिबल चाहिँ प्लेटफर्म भयो भएर एउटा सिम्पल क्वेसन के छ भने जस्तो एउटा मैले पढेको ग्रेजुएट स्कुल इट क्लोज आफ्टर आई गट ग्रेजुएटेड फ्रम देयर उनीहरूको फाइनेन्सियल हार्डसिप्सले गरेको क्वालिटी एजुकेसनको कारणले त होइन अब तर अहिले त्यो कलेज चाहिँ नि क्लोज भइसकेर टेक्सास एएनएम युनिभर्सिटीले लिइसकेको छ त्यो बिल्डिङ चाहिँ अब डकुमेन्टेसनमा एउटा इन्स्टिट्युसन जो एक्जिस्ट थियो त्यो छैन अब तर उसको एउटा डकुमेन्टेसनहरू ल पछि ट्रान्सक्रिप्ट र यताउतिहरू दिने प्रोसेसको लागि 1 वर्षसम्म उनीहरूले एकजनालाई तोकेको छ त्यो स्कुलमा तर प्रब्लम के भने मैले ओपिटी इन्जोय गर्न पाएन त्यो युनिभर्सिटीमा किनभने सकियो अनि दे डिड नट ह्याभ डिएसओ टु कोअर्डिनेट ओपिटी एन्ड अल दोज थिङ्स त्यही भएर अब मलाई एक्सपिडाइट एउटा अब ग्रिन कार्डको लागि हाम्रो बासु सरसँग त मैले कुरा गरेको छु अब अहिले यही प्रश्न मात्र सोध्न खोजे जस्तो एक्सपिडाइट गर्न खोज्यो भने त्यो पिटिसनलाई एनआइडब्ल्यू अन्तर्गतको अनि यसमा यो रिजन त दिन सकिन किन मैले ओपिटी इन्जोय गर्न पाएन द्याट वुड ह्याभ give me a little long 1 year to get networking and get proper job here तर त्यो all of a sudden abruptly त्यो आइदियो अनि कोभिड पनि आएको कारणले यो दुईटा सिचुएसनमा मलाई चाँडो वर्किङ अथराइजेसन चाहियो भनेर फरवर्ड गर्न खोजेको थिएँ यसमा के होला सर राजेशले राम्रो क्वेसन सोध्नु भएको छ अरूलाई पनि काम लागेको छ जुन उहाँले एनआइडब्ल्यू को कुरा गर्नु भएको छ नेशनल इन्ट्रेस्ट वेबरको कुराहरू चाहिँ र प्लस उहाँले एउटा प्र्याक्टिकल क्वेसन यहाँ हाम्रो पब्लिक फोरममा सोध्नु भएको छ यो कलेज फेरि एउटा नाम ट्रान्सफर गरेर अर्को नाम फेरि उहाँहरूसँग डिएसओ छैन इन्टरनेसनल एडभाइजरहरू पनि छैन र ओपिडी उहाँले लिन पाउनु भएन भन्ने कुराहरू चाहिँ गर्नुभएको छ र पहिले सुरुमा म तपाईँको ओपिटीको चाहिँ पार्टमा जान्छु त्यस पछाडि म एनआइडब्ल्यूको पार्टमा जान्छु ओपिटीको लागि चाहिँ यदि डिएसओ नभएर पनि यदि तपाईँले चाहिँ कोअर्डिनेसन गर्ने कुनै पनि त्यहाँको संस्थाहरूको चाहिँ कुनै हुनसक्छ म्यानेजर अथवा तपाईँको अफिसरहरू छ भने उहाँले इन्टरनेसनल स्टुडेन्टहरू अरू पनि हुनसक्छ तपाईँ जस्तै अरू ग्रेजुएसन गरेर फेरि चाहिँ ओपिटीको लागि चाहिँ कुरिरहेको यदि त्यस्तो हुनु छ भने तपाईँहरूले चाहिँ पक्कै पनि कलेजलाई चाहिँ अथवा एडमिसन अफिसरहरू अथवा कुनै अरू डिपार्टमेन्ट ह्यान्डल गर्ने अब एउटा कलेजलाई अर्को कलेजले चाहिँ लिएर मात्रै ओपिटी तपाईँको समाप्त हुने भन्ने कुराहरू हुँदैन यदि त्यो कलेज चाहिँ त्यहाँ एफिलिएटेड छ तपाईँको प्रोग्राम चाहिँ अगाडिदेखि तपाईँले सकिसक्नु भएको छ ग्रेजुएसन भइसक्नु भएको छ भने तपाईँलाई एकचोटिको लागि ओपिटी चाहिँ फाइल गर्न सक्नुहुन्छ तर कलेजको रेकमेन्डेसन चाहिँ चाहिन्छ यो पार्टमा तपाईँको अरू कुनै क्वेसन छ भने म फेरि एन्सर चाहिँ गर्छु र अर्को कुरा तपाईँले गर्नुभएको छ एनआइडब्ल्यूको कुराहरू चाहिँ यो सबै रिजन देखाएर चाहिँ यसलाई एक्सपिडाइट चाहिँ गर्न मिल्छ कि मिल्दैन वेदर द्याट वुड बी पोसिबल अर नट भनेर सोध्नु भएको छ तर अनफोर्चुनेटली तपाईँले लेख्न चाहिँ सक्नुहुन्छ रिजन गर्दाखेरि तपाईँले जुन I-140 को कुराहरू गर्दाखेरि यो केसमा हामीले जुन फाइल गर्छौँ उहाँहरूलाई चाहिँ एक्सपेडाइटको कुरा लेख्न सक्नुहुन्छ तर तपाईँले चाहिँ हामीले जुन एक्सपेडाइटिङ प्रोसेसको लागि चाहिँ I-907 भन्ने एउटा फर्म हुन्छ तर नेसनल इन्ट्रेस्ट वेबरमा अहिलेसम्म उहाँहरूले चाहिँ एक्सपेडाइटिङ गर्ने कुराहरू त्यो ल्याएको छैन त्यसैले मेरो अनुभवमा मैले जुन केसहरू हेरिरहेको चाहिँ छ नेसनल इन्ट्रेस्ट वेबरको केसमा चाहिँ लगभग चाहिँ 1 वर्षसम्म लाग्न सक्ने त्यो आधारहरू चाहिँ देखिन्छ किनभने मैले आफूले त्यो केसहरू ह्यान्डल गर्छु नेसनल इन्ट्रेस्ट वेबरको केसहरू धेरै साथीहरूको मैले नेपालबाटै आएको पनि डक्टरहरूको अथवा साइन्टिस्टहरू अथवा रिसर्चरहरूको पनि मैले केस ह्यान्डल गरेको छु र त्यो प्रोसेसमा अलिकति त्यो डिले हुन सक्ने देखिन्छ तर प्र्याक्टिकल कुराहरू एकातिर छँदैछ भने अर्कोतिर चाहिँ फेरि रुलको कुराहरू छ युएससिआइएसले पर्टिकुलर केही पिटिसनहरूलाई मात्रै 907 को माध्यमद्वारा जस्तो हामीले चाहिँ विदिन 15 डेजमा चाहिँ त्यसलाई डिसिजन गर्न पाउने एउटा पिटिसनहरू चाहिँ फाइल गर्न मिल्छ तर त्यो एनआइडब्ल्यूमा चाहिँ त्यो सम्भव छैन त्यसको लागि रेगुलर प्रोसेसमा नै जानुपर्ने हुन्छ रविनजी थ्याङ्क यू सो मच अनि त्यस पछाडि दुईजनाले ह्यान्ड रेज गर्नुभएको छ प्रतीकजी को पहिला हुनुहुन्थ्यो हजुर मैले टङ्कजीलाई अनम्युट गर्नको लागि भनिसकेको छु उहाँले आफै अनम्युट गर्न सक्नुहुन्छ टङ्कजी तपाईँले चाहिँ आफ्नो त्यहाँ अनम्युट हजुर अनम्युट भयो तपाईँको ओके सायद अनम्युटमा मलाई आई थिंक केही पर्याप्त हजुर टङ्कजी तपाईँको अनम्युट छ तपाईँले बोल्नुहोस् त तपाईँको केही पनि साउन्ड आएको छैन तपाईँले बोल्न सक्नुहुन्छ म्युट गर्नुभयो ठिकै छ परशुरामजी उसको तपाईँले चाहिँ एकचोटि अनम्युट गरेर बोल्नुहोस् त तपाईँको पनि आफै अनम्युट गर्न मिल्छ हजुर हजुर नमस्कार म परशुराम फुयाल बस्टनबाट बासुजी एटर्नी बासुजीलाई पनि नमस्कार र यहाँहरूले मौका दिनुभयो यो टिमलाई पनि नमस्कार मेरो व्यक्तिगत क्वेसन त होइन तर जुन क्वेसन चाहिँ हाम्रो अहिले पेन्डेमिकको विषयमा धेरै नै आइरहन्छ बासुजीले अलिकति अघि टच पनि गरिसक्नु भयो त्यसमा अलिकति क्लियरिफिकेसन होस् भन्ने चाहन्छु जो चाहिँ सबैको लागि फाइदाजनक छ
विशेष गरी ग्रिन कार्ड होल्डरहरू जो नेपाल बाहिर हुनुहुन्छ उहाँहरू 6 महिना 1 वर्ष र कतिपय चाहिँ 2 वर्षको स्वीकृति लिएर पनि नेपाल बाहिर अमेरिका बाहिर हुनुहुन्छ र उहाँहरूलाई फर्केर आउने प्रयोजनको लागि उहाँले अघि SB1 भिसा पनि गर्नुभयो। त्यसको लागि चाहिँ जस्तै 6 महिना कट्यो भने के गर्ने, 1 वर्ष कट्यो भने के गर्ने, अथवा 2 वर्ष जसले स्वीकृति लिनु भएको छ उहाँहरूको 2 वर्ष कट्यो भने के गर्ने भन्ने कुरालाई चाहिँ अलिकति विस्तृत रूपमा भनिदिनु भयो भने एकदम सजिलो, सबैजनालाई सजिलो हुन्थ्यो। अर्को चाहिँ त्यस्तै नन इमिग्रेन्ट भिसामा यहाँ आउनु भएको छ तर ओभर स्टे भइसक्यो उहाँहरूको, त्यसको लागि के प्रोसेस गर्नुपर्छ त्यसको लागि पनि अलिकति जानकारी दिनुभयो भने चाहिँ सबैको लागि सजिलो हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद। धन्यवाद परशुरामजी, उहाँले राम्रो क्वेसन गर्नुभएको छ र धेरैलाई यो फाइदाजनक हुनसक्छ। उहाँले सुरुमा भन्नुभएको छ हामीसँग 2टा क्वेसनहरू छ। एउटा पार्टमा चाहिँ ग्रिन कार्ड होल्डरवालाहरू नेपालमा 6 महिना बसेको, 1 वर्ष बसेको अथवा 1 वर्ष नागिसके पछाडि यो 3टा फेजलाई हामीले चाहिँ यसलाई टुक्राउन सक्छौँ र के हुन्छ र त्यस पछाडि के गर्नुपर्छ, के रिलिफहरू छ त्यसलाई सजिलोसँग भन्ने कुरा उहाँले भन्नुभएको छ। र सुरुमा मलाई लोयरको रूपमा कसैले सोद्धाखेरि चाहिँ ग्रिन कार्ड होल्डरले चाहिँ नेपालमा यात्रा गर्दाखेरि कति समयको लागि जान सकिन्छ भन्दाखेरि मैले के भन्छु भन्दाखेरि पब्लिक फोरममा मात्र हेरेर हामीले एडभाइस चाहिँ गर्दाखेरि पनि पर्टिकुलरली भोलि सिटिजनसिप फाइल गर्दाखेरि इम्प्याक्ट गर्ने भावनाले 6 महिना 180 दिन नलागिकनै इमिग्रेन्ट जति पनि हुनुहुन्छ तपाईँहरू ग्रिन कार्ड होल्डरहरू चाहिँ 180 दिन नलागिकनै अमेरिका फर्किने भनेर हामीले चाहिँ जहिले पनि सजेसन गर्छौँ। हामीले उहाँहरूलाई यो भन्दैनौँ कि तपाईँहरू 1 वर्ष बस्नुहोस् र त्यस पछाडि आउनुहोस् भनेर चाहिँ कहिले पनि कुनै पनि फोरममा अथवा चाहिँ कसैलाई पनि इन्डिभिजुअली चाहिँ उहाँहरूले मलाई एप्रोच गर्नुभयो भने त्यो मैले चाहिँ सजेसन गर्दैन। उहाँहरूलाई मैले 180 दिनभन्दा ननाग्ने गरी यदि एकचोटि जानु भएको छ भने तपाईँहरूले अमेरिका फर्किनु होला। किन भन्दाखेरि द रिजन इज भोलि गएर तपाईँले 3 वर्ष पछाडि अथवा 5 वर्ष पछाडि सिटिजनसिप फाइल गर्नुभयो भने त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ रेजिडेन्सी काउन्ट हुन्छ र तपाईँले जस्तो मान्नुहोस् आउट अफ 5 इयर्समा चाहिँ तपाईँले सिटिजनसिप फाइल गर्ने आधारमा तपाईँले अमेरिकामा भोलि के काउन्ट गरिन्छ भन्दाखेरि तपाईँले 180 दिनभन्दा बढी नाग्नुभयो भने नेपाल गएर अथवा कुनै अरू विदेशमा गएर बस्नुभयो, तपाईँसँग रिइन्ट्री पर्मिट पनि भएन अथवा कुनै पनि आधारले तपाईँले 180 दिन नाग्नुभयो भने त्यतिखेर चाहिँ तपाईँको रेजिडेन्सी ब्रेक भएको मानिन्छ र तपाईँले एक्सेप्सन देखाउनुपर्छ। त्यो तपाईँहरूलाई डिफिकल्ट हुनसक्छ। त्यसैले यदि तपाईँहरूले चाहिँ फ्युचरमा अमेरिकाको सिटिजनसिप बन्ने चाहिँ तपाईँहरूलाई आधार छ र त्यो प्लान गरेर राख्नु भएको छ भने 180 दिन ननाइकनै तपाईँहरूले नेपालबाट अथवा चाहिँ कुनै अरू देशबाट तुरुन्तै त्यो ग्रिन कार्ड होल्डरले फर्किनु पर्ने कन्डिसनहरू आउँछ। र अब यहाँनिर अर्को क्वेसन उहाँले जोड्नु भएको छ 180 दिनभन्दा पछाडि र 1 वर्षभित्रको चाहिँ अमेरिकन चाहिँ के अरे ग्रिन कार्ड भएको व्यक्तिहरू अमेरिका आउन पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि तपाईँहरूले पर्टिकुलरली यसमा हामीले कुराहरू गर्दाखेरि 1 वर्षमा अमेरिका आएको त थुप्रो तपाईँहरूले सुनिराख्नु भएको छ जसको ग्रिन कार्ड छ उहाँहरूले अमेरिका आउन त पाउनुहुन्छ, उहाँहरूले चाहिँ बोर्डरमा उहाँहरूलाई आउन अलाउ गर्छ तर तपाईँहरूले भोलि गएर सिटिजनसिप फाइल गर्दाखेरि तपाईँहरूको चाहिँ त्यो रेजिडेन्सी ब्रेक हुने भएको हुनाले तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ ख्याल गर्नु होला। तपाईँले आउन दिए पनि पछि तपाईँहरूले कुर्नुपर्छ, त्यसलाई चाहिँ वेट गर्नुपर्छ। 5 वर्षको सिटिजनसिपमा जुन तपाईँले फाइल गर्न पाउने आधारहरू छ त्यो तपाईँहरूले चाहिँ भोलि ब्रेकडाउन चाहिँ हुनसक्छ। त्यसैले यदि तपाईँहरूको एक्सेप्सनल कुनै कन्डिसनहरू छैन, लामो समय तपाईँले बिजनेस गर्नुपर्ने कन्डिसनहरू छैन, फ्यामिलीको लागि यदि ट्राभल गर्नुपर्ने कन्डिसन छैन भने तपाईँहरूले 180 दिनभित्रै अमेरिका फर्किन सक्ने तपाईँहरूले चाहिँ एउटा आधार चाहिँ सिर्जना गर्नुपर्छ। अब यहाँनिर अब 1 वर्ष पछाडिको चाहिँ ग्रिन कार्ड होल्डरले मैले अघि नै हामीले भनिसकेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ SB1 भिजा। त्यो भिजा भनेको इमिग्रेन्ट भिजा नै हो। तपाईँले 1 वर्ष जस्तो अहिले कोभिडको कन्डिसनले थुप्रो अहिले मसँग पनि धेरै एप्रोचमा नेपालबाट पनि फोनहरू आइरहेको छ। ग्रिन कार्ड होल्डरहरू चाहिँ अझै पनि नेपालमा हुनुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँहरूले पछि यो कन्सुलेट खोल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ इमिग्रेन्ट भिजाको चाहिँ तपाईँले यो जुन डेटहरू आउँछ त्यो डेटको लागि चाहिँ तपाईँले SB1 को लागि ट्राई गर्नु बाहेकको कुनै अप्सनहरू मैले आफूले लिगली यो तपाईँको सार्वजनिक रूपमा बोल्दाखेरि चाहिँ मैले त्यो देखेको छैन। र SB1 भिजा ग्रान्ट भएन भने फेरि मैले अघि नै भने त्यो प्रोसेस चाहिँ यदि तपाईँको यहाँ सिटिजनसिप भएको आफन्त हुनुहुन्छ, तपाईँको लोग्ने स्वास्नीहरू यता हुनुहुन्छ भने त्यतिखेर फेरि तपाईँको नयाँ प्रोसेसले मात्रै गर्न सक्ने आधार त्यो सेकेन्ड आधार मात्रै हो। र ओभरअल रूपमा मैले भन्दाखेरि चाहिँ 6 महिना 180 दिन, त्यस पछाडि 1 वर्षको कुराहरू र 1 वर्ष पछाडि तपाईँसँग यदि रिइन्ट्री पर्मिट एउटा प्रावधान छ हामीसँग I-131 को प्रोसेस। यदि तपाईँ अमेरिकाबाट अहिले नेपाल जानुहुन्छ 2 वर्षको लागि तपाईँले प्लान गर्नु भएको छ भने पहिले नेपालबाट अमेरिका तपाईँ अमेरिकाबाट नेपालको लागि छोड्नुभन्दा अगाडि नै तपाईँले I-131 फर्म भरेर त्यसलाई पछि गएर फिङ्गरप्रिन्ट चाहिँ गरिसके पछाडि मात्रै त्यसलाई लिएर मात्रै रिइन्ट्री पर्मिट तपाईँले एप्रुभ भइसके पछाडि मात्रै नेपालको लागि अथवा कुनै फरेन कन्ट्रीको लागि तपाईँले ट्राभल गर्न सक्नुहुन्छ कृष्णजी। अनि अर्को कुरा सरी मैले उहाँलाई अर्को क्वेसन सोध्नु भएको छ, यो भिजिटर भिजामा आएको व्यक्तिहरू यदि आउट अफ स्ट्याटस
भएको खण्डमा यो चाहिँ कोभिडले गर्दाखेरि त्यो धेरैको भइरहेको छ। यस्तो अवस्थामा तपाईँले चाहिँ यो सर्कमस्टान्सेस अहिले कोभिडले गर्दा जस्तो मानुस धेरैलाई चाहिँ अहिले कन्फ्युजन छ। I-539 को फर्मको लागि चाहिँ मलाई थुप्रो क्वेसनहरू आइरहेको छ। अहिले कोभिड छ तर 6 महिनाको लागि तपाईँले चाहिँ जुन एउटा I-94 तपाईँहरूले इस्यु गरेको छ र पोर्टमा तपाईँहरूले जुन भ्यालिडिटीको डेट दिएको छ त्यसलाई नागेको डेटहरू मैले धेरै त्यसलाई नागेको एक्सपायर भएको व्यक्तिहरू थुप्रो देखेको छु। उहाँहरूको क्वेसन छ यो कोभिडले गर्दाखेरि हामीलाई चाहिँ भोलि गएर यो फाइल गर्नुपर्छ कि पर्दैन, यसलाई एक्सटेन्सन फाइल गर्नुपर्छ कि पर्दैन, भोलि अमेरिका आउन पाउँछ कि पाउँदैन भन्ने कुराहरू चाहिँ परशुरामजीले एकदमै राम्रो क्वेसन पनि गर्नुभएको छ। र त्यसको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि यदि तपाईँहरूको भ्यालिडिटी पिरियडमै तपाईँ अमेरिकामा हुनुहुन्छ, जस्तो मानुस तपाईँ I-94 जुन इस्यु गरिन्छ, जुन ICAले चाहिँ इस्यु गर्छ, जुन चाहिँ कस्टम बोर्डरबाट तपाईँले चाहिँ एडमिटेड हुँदाखेरि अथवा चाहिँ तपाईँ परोल हुँदाखेरि इस्यु गरिन्छ, त्यतिखेर चाहिँ तपाईँको भ्यालिडिटी डेट हुन्छ एउटा I-94। अहिले तपाईँले चाहिँ ICAकै वेबसाइटमा पाउनुहुन्छ, त्यो अनलाइनमा राखिन्छ। त्यो डेटभित्रै तपाईँले चाहिँ अमेरिकाबाट नेपाल फर्किन सक्ने कन्डिसन छैन भने तपाईँले एउटा फर्म छ एक्सटेन्सनको लागि चाहिँ टाइमली चाहिँ फाइल गर्नुपर्छ। यदि तपाईँले गर्न सक्नु भएन, टाइमली गर्न सक्नु भएन भने एज सुन एज पोसिबल तपाईँले अहिलेको सर्कमस्टान्सेसलाई देखाएर कोभिडको कन्डिसनले तपाईँले ट्राई गर्नुभयो र एक्सेप्सनको लागि तपाईँ रिक्वेस्ट गर्नुभयो भने तपाईँको त्यतिखेर चाहिँ 539 चाहिँ I-539 पनि एक्सटेन्सनको लागि चाहिँ ग्रान्ट हुन सक्ने आधारहरू छ। तर तपाईँको भ्यालिडिटी चाहिँ 30 दिनभन्दा बढी नागेको छ, 40 दिनभन्दा बढी नागेको छ, भोलि 2 महिनाभन्दा बढी नागेको छ, तर अहिलेसम्म तपाईँ बसिराख्नु भएको छ भने जति तपाईँ लामो समयसम्म अमेरिकामा बस्नुभयो विदाउट एनी एक्सटेन्सन, विदाउट एनी एप्लिकेसन, विदाउट एनी फाइलिङ, त्यतिखेर तपाईँहरूलाई चाहिँ भोलि प्रब्लम हुनसक्छ। र भोलि तपाईँ नेपाल गइसके पछाडि भोलि यतापट्टि फर्किँदाखेरि तपाईँले फेरि बोर्डरले फर्काउन सक्ने आधार रहन्छ। यदि तपाईँको चाहिँ आउट अफ स्टाटस भइसकेको छ भने पनि, यदि तपाईँले चाहिँ धेरै लामो समय गइसकेको छैन भने त्यतिखेर चाहिँ तपाईँले एक्सटेन्सनको लागि चाहिँ ट्राई चाहिँ पक्कै पनि गर्न सक्नुहोस्। यसमा चाहिँ हजुर, यो सँगै जोडिएको त्यो एकपटक भिसा एक्सटेन्सन अप्रुभल भयो एक्सपायर भएर भने अब फेरि जान सक्ने स्थिति रहेन भने अर्को थर्ड टाइम भनौँ अथवा सेकेन्ड टाइम भनौँ, सेकेन्ड टाइम चाहिँ भिसा एक्सटेन्सनको लागि अप्लाई गर्न मिल्छ कि मिल्दैन? त्यस्तो केस चाहिँ कतिको अप्रुभल छ, के छ स्थिति? नर्मली अमेरिकामा आउँदाखेरि चाहिँ प्रायः जस्तो 1 वर्षको लागि चाहिँ दिन्छ, तर अहिलेको कन्डिसन धेरै पेन्डेमिकले चाहिँ एकदमै यो सभियर कन्डिसन भएको हुनाले उहाँहरूले यो कन्डिसन देखाएर, किनभने उहाँहरू पनि मलाई थाहा छ उहाँहरू ग्राउन्डेड हुनुहुन्छ, उहाँहरूको फ्लाइट छैन, भोलि गएर एउटा पब्लिक फोरममा हामीले बोल्दाखेरि जस्तो नेपालीहरूलाई तिर्न सक्ने पैसाहरू पनि छैन। $2,000 तिरेर अहिलेको चाहिँ जुन चार्टर गर्ने एउटा चलन आइरहेको छ। र यसमा हामीले चाहिँ मैले अघि नै सुरुमा हामीले चाहिँ यो नासियाको फोरममा चाहिँ बिहान पनि हाम्रो एउटा लाइभ ओपनिङ प्रोग्राम पनि मैले भनेको छु, नेपालको गभर्मेन्टलाई पनि त्यो कुराहरू हामीले त्यो फोरम मार्फत चाहिँ पनि पुर्याएका थियौँ। र यहाँनिर चाहिँ यदि उहाँहरूसँग पैसा तिर्न सक्ने कन्डिसन छैन, प्लेन पनि छैन, फ्लाइटहरू कुनै पनि सबै ग्राउन्डेड यहाँ हुनुहुन्छ भने त्यतिखेर चाहिँ तपाईँले एकचोटि एक्सटेन्सन फाइल गर्नु भएको छ भने पनि तपाईँले भोलि गएर अमेरिकामा भिजिट गरेर राख्नुपर्छ टाइम टु टाइम। र तपाईँले सेकेन्ड चोटिको लागि पनि एक्सेप्सनल कन्डिसनहरू छ, एकदमै हार्डसिपको कुराहरू छ, तपाईँले त्यसलाई चाहिँ फेरि फाइल गर्न सक्नुहुन्छ। हजुर, थ्याङ्क यू सो मच। तर यहाँनिर एउटा कुरा मैले जोड्न चाहिरहेको कुरा के छ भने तपाईँले फाइल गर्ने बित्तिकै त्यो एप्रुभ हुन्छ भन्ने कुराहरू चाहिँ छैन। त्यो कुराहरू चाहिँ केस बाई केस बेसिस तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, भोलि अफिसर बाई अफिसर बेसिस USCISले चाहिँ तपाईँ केस कसरी लिन्छ त्यसमा डिपेन्ड गर्छ। यसमा दुईटै आधारहरू रहन्छ, भोलि एप्रुभ पनि हुनसक्छ, डिनाइ पनि हुनसक्छ। कहिलेकाहीँ भाग्यले पनि साथ दिनु भयो होइन? हामीले भन्ने अब त्यो पेन्डेमिकको बेला चाहिँ यदि हामीले एक्सेप्सनल कन्डिसनहरू बनाए त्यही हो, हार्डसिप भने पनि त्यही छ, फ्लाइटहरू पनि छैन, ग्राउन्डेड छ सबै, त्यो कुराहरू चाहिँ भइरहेको छ। त्यसैले तपाईँले चाहिँ भोलि गएर आउट अफ स्ट्याटसमा जानुभन्दा अगाडि नै तपाईँको पेन्डिङ स्ट्याटसमा नै तपाईँहरू चाहिँ त्यसलाई फेरि अर्को एक्सटेन्सन फाइल गर्न चाहिँ पर्छ यदि तपाईँको एप्रुभ भएर यहाँ बसिराख्नु भएको छ भने। हजुर, यहाँ अब अकुरजीलाई कोर्दै थिएँ अनि कोही यहाँ मध्येको पार्टिसिपेन्टले सोध्न चाहनुहुन्छ भने म उहाँहरूलाई ह्यान्ड रेज गर्नको लागि अनुरोध गरेँ। कोही हुनुहुन्छ? म एकचोटि सानो क्वेसन सोध्छु नि, अनम्युट गर्न मिल्छ? म खगेन्द्र अधिकारी भर्जिनियाबाट। तपाईँलाई सुनिरहेका छौँ, बोल्नुहोस्। त्यो भिडियो अन गर्न मिल्छ? मजाले, तपाईँको चोइस इज योर्स। खगेनजीलाई चाहिँ त्यो हामीलाई स्वागत छ। खगेनजी थ्याङ्क यू। के अरे बासु फुलाराज्यू, यहाँले चाहिँ आज बिहानदेखि नै नेपाली सोसाइटीलाई चाहिँ एउटा निःशुल्क रूपमा पूर्ण फुल टाइम खटेर चाहिँ सहयोग गरिरहनु भएको छ। यो चाहिँ नेपाली कम्युनिटीको लागि चाहिँ एकदमै प्रशंसनीय कार्यक्रम हो। म एसोसिएसन अफ नेप्लिज इन अमेरिका ANA को प्रेसिडेन्टको नाताले तपाईँको यो जुन सहयोगको लागि उच्च मुक्त कण्ठले प्रशंसा गर्दछु। किनभने हामी बिहानदेखि सँगै नासियाको अघि भन्नुभयो, नासियाको त्यो प्रोग्राममा पनि हामी सँगै बसेका थियौँ। त्यहाँ पनि तपाईँले धेरै राम्रा कुराहरू नेपाली कम्युनिटीको लागि
राजदूत कार्की मार्फत नेपाल सरकारलाई चाहिँ तपाईँले अपिल गरिसक्नु भएको छ, जुन चाहिँ मैले पनि समर्थन गरेको थिएँ। र बासु फुलारा जस्तो परिपक्व सिनियर लयर चाहिँ यो हाम्रो एसोसिएसन अफ नेप्लिज इन अमेरिका एएनएको चाहिँ सल्लाहकारमा पाउँदा मलाई एकदमै गौरवान्वित भएको छु। तपाईँको यो नेपाली समाजको सेवा अझ तीव्र गतिमा अगाडि बढिरहनेछ भन्ने कुरामा विश्वास मलाई लागेकै छ। एएनएले अमेरिका, क्यानाडा र डायस्पोराका सबै ठाउँहरूलाई चाहिँ यसले प्रतिनिधित्व गर्छ, यो सबैको सामु छ। तपाईँलाई सहयोग गर्छौँ र यहाँलाई चाहिँ जुन आजको यो फोरममा चाहिँ बसेर विभिन्न प्रश्न उत्तरहरू चाहिँ मान्छेले बुझ्ने गरी नेपाली भाषामा बताइदिनु भएको छ, त्यो असाध्य चाहिँ राम्रो छ। र मेरो प्रश्न तपाईँलाई सानो, यहाँ सबै कुराहरू आइसकेको छ, साथीहरूले भनिसक्नु भएको छ, एउटा छुटेको त होइन, सायद कसैले निकाल्नु पनि हुन्थ्यो ल, म सोध्छु यो डाइभर्सिटी भिसा प्रोग्राम अमेरिकाको डिबी लटरी भनेर भन्ने गरिन्छ, जसलाई चाहिँ डाइभर्सिटी भिसा प्रोग्राम अन्तर्गत चाहिँ के भनेदेखि मानिसहरूको चाहिँ पहिलो लिस्ट दोस्रो लिस्ट चाहिँ आएर उहाँहरूले चाहिँ के भनेदेखि यो इन्टरभ्यूको लागि कुरेर बस्नुभएको थियो, कतिले चाहिँ इन्टरभ्यू पनि दिइसक्नु भएको थियो। तर पेन्डामिकको कारणले अमेरिका सरकारले डिसेम्बरसम्मको लागि चाहिँ केही पनि गर्न सकिँदैन भनिसकेपछि अब यो डिबी लटरीको औचित्य र भिसाको लागि कुरेर बसेका मानिसहरू र अन्तर्वार्ताको लागि कुरेर बसेका मानिसहरूको लागि के हुन सक्छ, के भइरहेछ, यसको जानकारी दिन पाएदेखि यो नेपाली समाजलाई एउटा चाहिँ के भन्छ ठुलो सहयोग हुन थियो भनेर मैले चाहिँ यहाँलाई अनुरोध गर्न चाहे। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच खगेनजी। अब म अहिले एएनएमा पनि एडभाइजर छु, म अहिले प्रेसिडेन्ट। तपाईँलाई एकदमै शुभकामना अहिलेको ठाउँको लागि, त्यो मलाई जुन एउटा अपर्च्युनिटी दिनुभएको छ तपाईँको संस्थाको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। अब यहाँनिर इमिग्रेसनको जुन तपाईँले क्वेसन उठाउनु भएको छ बहुत इम्पोर्टेन्ट कुराहरू छ, किनभने नेपालीहरूलाई बढी हामीले जुन अघि नै क्याटेगोरीको कुराहरू गरिरहेको छौँ, डिबी लाटरी भिसामा परेको व्यक्तिहरू सबैभन्दा बढी इम्प्याक्टमा परेको, किनभने हजारौँ मान्छेहरू चाहिँ नेपालमा छ र उहाँहरूको चाहिँ दुईवटा फेजहरू हामीले यसलाई सिम्प्लिफाई चाहिँ गर्दाखेरि दुईवटा फेजको कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा कुराहरू चाहिँ डिबी लाटरी परेर 2020 को कोडामा परेको व्यक्तिहरू इन्टरभ्यू भइसकेको र उहाँहरूको चाहिँ इमिग्रेन्ट भिजा पनि इस्यु भइसक्यो तर एक्सपायर हुन लागेको, एउटा क्याटेगोरीको कुराहरू छ। अब अर्को कुराहरू छ उहाँहरूको स्केड्युल चाहिँ भइसकेको कन्डिसन थियो तर कोभिडले गर्दाखेरि उहाँहरूले चाहिँ इन्टरभ्यू दिन पाउनु भएन। तर अब यहाँनिर एउटा टेक्निकल प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ अब अक्टोबरबाट यहाँ अमेरिकाको फेरि नयाँ फिस्कल इयर चाहिँ सुरुवात हुन्छ। अब यहाँनिर अमेरिकामा आउन सक्ने नेपालीहरू, पासिबिलिटी भएको नेपालीहरूले चाहिँ आउन पाउने कि नपाउने भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ र डिबी लाटरी परेर बस्नु भएको छ र 2020 को कोटामा हुनुहुन्छ भने यहाँनिर मैले भन्ने कुराहरू चाहिँ के छ भने यदि तपाईँले 2020 को सेप्टेम्बरसम्म भिजाको लागि तपाईँ स्केड्युल पनि भएको छ, इन्टरभ्यू भएन, तर तपाईँले भिजा पाउनु भएको छैन भने अनफोर्चुनेटली अहिलेको चाहिँ जुन हाम्रो कङ्ग्रेसको लहरू छ, अहिलेको लहरू चाहिँ हेर्दाखेरि हामीले पढ्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अरूलाई चाहिँ क्यारी ओभर गर्न सक्ने केही क्याटेगोरीहरूलाई क्यारी ओभर गर्न सकिन्छ, तर डिबी लाटरी परेको भिजाहरूलाई चाहिँ क्यारी ओभर गरेर 2021 को फिस्कल इयरमा लान चाहिँ सकिँदैन। तर 2021 को लागि तपाईँ पर्नु भएको छ भने त्यहाँ प्यानिक हुनुपर्ने कुराहरू चाहिँ छैन। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ डिसेम्बरसम्म नपाउँदाखेरि पनि तपाईँलाई जनवरीबाट फेरि अर्को सेप्टेम्बरसम्मको लागि चाहिँ इन्टरभ्यू आउन सक्ने आधारहरू देखिन्छ। तर तपाईँ 2020मा तपाईँ पर्नु भएको छ, अहिलेसम्म तपाईँहरूको इन्टरभ्यू पनि भएको छैन, यो महिना मात्रै हो, सेप्टेम्बरसम्म पनि तपाईँहरूले कुनै अपर्च्युनिटी पाउनु भएन भने त्यति बेला चाहिँ तपाईँहरूको यसपालिको कोटा चाहिँ 2021 को लागि चाहिँ लान सकिँदैन। मैले स्पष्ट तरिकाले भन्दाखेरि के हो भने 2020मा परेको व्यक्तिहरू चाहिँ अहिले पेन्डेमिकले जुन एउटा अनफोर्चुनेट कन्डिसनहरू ल्याएको छ र अहिले डिबी लाटरी परेको व्यक्तिहरूको लगभग यसमा मैले अब समाप्ति भन्ने वर्ड चाहिँ युज गर्न मिल्दैन लिगल एडभाइजरको हिसाबले पनि, तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ जुन एउटा लहरू छ, जुन एउटा क्यारी ओभर पोलिसी चाहिँ डिबीमा लान सकिँदैन, त्यो 2021 को लागि लगभग त्यो पुरा भएको छ। र 2021 को लागि तपाईँहरू पर्नु भएको छ भने त्यतिखेर चाहिँ तपाईँले 3 महिना बाहेक, किनभने अब अहिले प्रेसिडेन्सियल प्रोक्लेमेसनको कुराहरू फेरि आयो। अब यहाँ फेरि अमेरिकामा एउटा बहुत इन्ट्रेस्टिङ फेजमा हामी छौँ। अब इलेक्सनको कुराहरू छ, नोभेम्बर पछाडि के हुन्छ, इमिग्रेसनमा चाहिँ के हुन्छ भन्ने कुराहरू हामीले हेर्न बाँकी नै छ, जनवरी पछाडि के हुन्छ भन्ने कुराहरू। तर अहिले जुन नेपालमा तपाईँहरूले चाहिँ डिबीको लागि इम्प्याक्टेड हुनुहुन्छ, तपाईँ पनि इम्प्याक्ट हुनुहुन्छ र भोलि 2021 को लागि अलिकति मात्रै इम्प्याक्ट हो। भोलि तपाईँहरूले चाहिँ होपफुली यदि तपाईँहरू 2021 को लागि पर्नु भएको छ भने आउन सक्ने आधार छ। तर यदि तपाईँसँग चाहिँ डिबी लाटरीको भिजा एक्सपायरी हुँदैछ भने त्यतिखेर चाहिँ एम्बेसीले तपाईँलाई फेरि, किनभने तपाईँ कोटामा परिसक्नु भएको छ, तपाईँ इन्टरभ्यू भइसकेको छ,
र उहाँहरूले फेरि तपाईँलाई चाहिँ फेरि एक्सटेन्सनको लागि चाहिँ तपाईँले निवेदन दिनुभयो भने उहाँहरूले चाहिँ फेरि आउँदाको मितिको लागि चाहिँ त्यो भिजा अगाडि कोटामा परेको भिजालाई फेरि नयाँ स्ट्याम्प चाहिँ तपाईँहरूलाई दिन सक्ने आधार छ। त्यसको लागि चाहिँ अमेरिकाको कन्सुलेटमा गएर तपाईँले सम्पर्क चाहिँ गर्नु होला। मलाई जहाँसम्म लाग्छ खगेनजीले जुन क्वेसन सोध्नुभएको छ यसको लागि चाहिँ मैले पूर्ण रूपमा एकदमै क्लियर तरिकाले एन्सर गरेँ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद बासु फुलाराज्यू। एकदमै क्लियर कट नेपाली भाषामा सबै संसारभरि रहेका सबै नेपाली जसले यो हेर्नु भएको छ र भोलि पनि जसले रेकर्ड हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो ठुलो सहयोग बन्नेछ। तपाईँलाई मेनी मेनी थ्याङ्क यू है। थ्याङ्क यू सो मच। थ्याङ्क यू खगेन्द्रज्यू यहाँलाई आएर जिज्ञासा राखिदिनु भएकोमा। अब यस पछाडि हाम्रो अकुरजीले भन्दै हुनुहुन्थ्यो सायद उहाँ लाइभमा आउनुहुन्छ होला जस्तो लाग्छ जुममा। म उहाँसँग म्यासेजमा थिएँ। यो बिचमा उहाँले सोध्नु भएको प्रश्न छ त्योभन्दा अगाडि कृष्णजी त्यहाँ दिव्याजीले हात उठाउनु भएको छ, उहाँलाई अनम्युट पनि गर्न सकिन्छ प्लिज आउनुहोस्। सर्वप्रथममा त मैले चाहिँ अर्गनाइजर टिम र हाम्रो एक्सपर्ट वासुदेव सरलाई थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू फर सजेस्टिङ मी टु पार्टिसिपेट इन दिस प्रोग्राम। मेरो चाहिँ क्वेसन चाहिँ होइन, तर आफ्टर एटेन्डिङ दिस सेसन आई स्ट्रङली फेल कि मलाई कति आइडिया छैन इमिग्रेसन लजहरूको बारेमा, द पोलिसिज द्याट आर चेन्जिङ एन्ड रुल्स एन्ड रेगुलेसन्स। यहाँबाट मैले के थाहा पाएँ, तर आई वान्ट टु बी मोर अवेर यस्तो कुनै अरू अपर्च्युनिटिजहरू छ कि प्लेटफर्म्सहरू छ जहाँ चाहिँ हामीले यसरी एक्सपर्ट गाइडेन्सहरू पाउन सक्छौँ। टु बी अवेर, टु बी एब्रेस्ट, त्यति भए पनि त्यस्तो अरू कुनै सिन्सहरू प्लेटफर्म्सहरू त्यस्तो छ कि भनेर बुझ्न खोजेको मैले चाहिँ। ल दिव्यलाई धेरै धेरै धन्यवाद। दिव्य क्वेसन एकदमै राम्रो छ। हाम्रो यो पर्टिकुलरली चाहिँ यो जस्तो हामीले गर्दाखेरि धेरै प्लेटफर्महरू छ, जस्तो एनआरएनदेखि लिएर अहिले हाम्रो खगेनजी पनि त्यहाँ हुनुहुन्छ। एएनएको प्लेटफर्महरू भयो, यहाँको एकदमै पुरानो संस्था अमेरिकन नेप्लिज एसोसिएसनको संस्थाहरू लगायत हाम्रो फोरम कृष्णजीले सञ्चालन गरिराख्नु भएको छ मिडिया फोरमहरू। कृष्णजी र मैले यो वर्षौँदेखि हामीले यो इमिग्रेसन फोरमहरू पनि चलाउँदै आएका छौँ। यो सबै प्रोग्रामहरू चाहिँ लाइभमा आउँछ र त्यस्तै गरेर अरू मिडियाको साथीहरूसँग पनि हाम्रो लाइभ डिस्कसनहरू चाहिँ आइरहेको हुन्छ, किन कम्युनिटीहरूलाई चाहिँ फाइदा हुन सक्ने। किन हाम्रो अनुमान एउटा के छ भने अमेरिकामा हुन त गभर्मेन्टसँग अहिले डेटाहरू चाहिँ छैन, तर मेरो आफ्नो एउटा पर्टिकुलर सर्वे मैले गर्दाखेरि चाहिँ मोर देन 600,000 नेपालीहरू चाहिँ अमेरिकामा रहेको अनुमान गर्न सकिन्छ। र हामी तर डेटामा भन्दाखेरि चाहिँ 200,000 मात्रै भन्छ, तर मलाई त्यो जहाँसम्म लाग्दैन। तर 600,000 अथवा 6 लाख चाहिँ नेपालीहरू छ। र त्यसमा पनि 50% जति पनि छ हाम्रो मैले अघि नै स्टुडेन्टहरूको इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ मैले यो आवाज उठाउँदै आएको छु। नेपाल चाहिँ टप 10 कन्ट्रीमा अझै पनि पर्छ। 2019 को कुराहरू चाहिँ हामीले हेर्ने हो भने नेपाल चाहिँ सानो मुलुक भए पनि तर अमेरिकामा आउन सक्ने इन्टरनेसनल स्टुडेन्टको लागि। तर यहाँनिर एउटा अनफोर्चुनेट कन्डिसन के छ भने धेरै इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ लिगल नलेज नहुँदाखेरि हामीसँग सम्पर्कमा नआउने व्यक्तिहरू जति पनि हुनुहुन्छ, कोही धेरै समस्याले आउट अफ स्ट्याटसमा जाने, पढ्न सक्ने एकदमै क्यापासिटी भएको व्यक्तिहरू धेरै छ नेपालबाट आउन सक्ने व्यक्तिहरू। यहाँ आएको धेरै ट्यालेन्टेड, जस्तो दिव्याकै कुरा गर्दाखेरि मैले यहाँ सुन्दाखेरि हाम्रो जति पनि मेरो कनेक्सनहरू चाहिँ यहाँ इन्टरनेसनल भाइ बहिनीहरूसँग छ, उहाँहरूले चाहिँ लिगल नलेज नहुँदाखेरि चाहिँ अनफोर्चुनेटली आउट अफ स्ट्याटसमा जाने, भोलि गएर वर्षौँसम्म एकदमै दुःख पाउन सक्ने कन्डिसनहरू चाहिँ हेरेको छ। तर यसलाई चाहिँ हामीले चाहिँ एन्ड गर्नुपर्छ। हामीले एकदमै पब्लिक फोरमहरूमा उहाँहरूलाई इन्करेज गर्नुपर्छ। अहिलेको यङ जेनेरेसनको व्यक्तिहरूलाई उहाँहरूलाई ल्याउनुपर्छ टाइमली, किनभने नेपालको एउटा समस्या छ, हामी सबैको समस्या एउटै हो। यो समस्या भने के हो भने भोलि गएर अमेरिकामा आइन्छ, भोलि एउटा ड्रिम ल्यान्ड भनिन्छ, धेरै पैसा खर्च गरेर आउँछ नेपालबाट आउँदाखेरि। तर यहाँबाट नेपालबाट फेरि फर्केर जाँदाखेरि पनि धेरै कुराहरूको होप हुन्छ, परिवारको एउटा एक्सपेक्टेसन हुन्छ, अर्को सोसल चाहिँ हाम्रो जुन एउटा छ त्यो कुराहरूले हामीलाई इम्प्याक्ट गर्छ। भोलि हामीसँग पैसा पनि हुँदैन, भोलि कमाउनु पर्ने पनि जरुरी छ र नेपालको इकोनोमीलाई पनि सस्टेन गर्न सक्ने। किनभने हामीले अघि नै रेमिटेन्सको कुरा गरिरहेको छौँ, खगेनजीले बिहान हामीले चाहिँ त्यो कुरा गरिरहेको थियौँ नेपालको राजदूतलाई। हामीले चाहिँ नेपालको कुरा गर्दाखेरि 40% जति पनि रेमिटेन्सहरू छ अहिले अमेरिकाबाट गइरहेको छ। त्यो नेपाललाई पनि एउटा गौरवको कुरा हो। तर यहाँ सबैभन्दा बढी ड्रिमको लागि चाहिँ कुराहरू गर्ने भने इन्टरनेसनल स्टुडेन्टहरूले नै गर्ने हो। उहाँहरूलाई हामीले लिगल तरिकाले बचाउन सकिएन भने भोलि गएर चाहिँ अझै पनि त्यो डेन्जर कन्डिसनमा छ। 50% नेपाली स्टुडेन्टहरू चाहिँ भोलि आउट अफ स्ट्याटसमा जाने, भोलि यो एउटा इम्प्याक्ट गर्न सकिने, भोलि अमेरिकामा मात्रै होइन नेपालको गभर्मेन्ट समेतलाई इम्प्याक्ट हुने तरिकाको छ। तर हामीले जुन एउटा पब्लिक फोरमको कुराहरू गरेर चाहिँ थुप्रो संस्थाहरू छ, जस्तो हाम्रो अग्रज खगेनजी यहाँ हुनुहुन्छ, उहाँ पुरानो समयदेखि लागिरहनु भएको छ। हाम्रो एएनएदेखि लगायतको एनआरएनमा पनि म लिगल एडभाइजरकै रूपमा गरिरहेको छु। हाम्रो एनआरएनले पनि धेरै प्रोग्राम गरेको छ। र हाम्रो कृष्णजीलाई मैले अघि नै भनिरहेको छु, धेरै मिडियाको साथीहरू अब अहिले नाम लिनुभन्दा पनि हाम्रो कृष्णजी र म जहिले पनि इमिग्रेसन फोरममा ल यो गरौँ
भनेर फेरि एक हप्तामा फेरि 15 दिनमा हामीले चाहिँ त्यो गरिरहेको छौँ, प्रोग्रामहरू चाहिँ त्यो गरिरहेको छौँ। र यस्तो प्रोग्राममा चाहिँ दिव्याजी लगायतको अरू साथीहरू जति पनि तपाईँहरू यङ जेनेरेसनको चाहिँ हुनुहुन्छ, तपाईँ अमेरिकाबाटै यसलाई सुनिराख्नु भएको छ र तपाईँ नेपालमा पनि अथवा कुनै इन्टरनेसनल अहिले नेपालमा ट्राभल गर्दाखेरि रोकिराख्नु भएको छ भने हाम्रो प्रोग्रामको चाहिँ यो, किनभने हामी नेपालीहरूलाई थुप्रो प्रोग्रामहरू चाहिँ गरिरहेका छौँ, हामीले प्रो बोनो गर्छौँ पब्लिकमा जाँदाखेरि चाहिँ, यसमा कुनै पैसा पनि तिराख्नु पर्दैन। मेरो ल फर्ममा आउने भन्ने कुराहरू फरक छ, यसमा मेरो आफ्नै बाध्यताहरू होला। भोलि हामी प्राइभेट ल फर्मको कुराहरू छ, हामीले आफ्नो एउटा प्रोफेसन पनि चलाउनु पर्ने हुन्छ। तर मैले साथीहरूले पनि सबैले चाहिँ त्यो देखिराख्नु भएको छ, मैले गर्न सक्ने प्रो बोनो सर्भिसहरू चाहिँ त्यो यङ जेनेरेसनहरूलाई चाहिँ मैले त्यो दिइरहेको छु। यो कुराहरूलाई चाहिँ तपाईँहरूले विचार गर्नुहोला। र हाम्रो जति पनि पब्लिक फोरमहरू छ यसलाई सर्च गर्न पनि मिल्छ, नेपालमा भएको अमेरिकामा भएको जति पनि पब्लिक फोरमहरू छ यसलाई अहिले त एकदमै राम्रो छ। यो सोसियल मिडियामा जाँदाखेरि चाहिँ फेसबुकबाट लाइभ आउँछ र यसमा नयाँ नयाँ कुराहरू हामीले फेरि उहाँहरूलाई चाहिँ उहाँहरूकै भाषामा सरल तरिकाले चाहिँ एउटा हाम्रो जति पनि एक्सपिरियन्स छ, जस्तो मैले अब अमेरिकामै पनि प्र्याक्टिस गरेको अहिले 10 वर्ष भएको छ र म यहाँ अमेरिकामा बसेको त म फेरि 15 वर्ष पुरा भएको छ। सुरुमा आउँदाखेरि म एउटा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा आउँदाखेरिको हेर्दाखेरि त 19 वर्ष भएको छ। फेरि नेपालमा गएर पनि मैले त्यहाँ प्रोफेसर भएर पनि काम गर्ने मौका पाएको थिएँ केही समयको लागि चाहिँ। फेरि यता आएर हामीले यो जुन एउटा मौका पाइरहेको छौँ र अहिलेको जेनेरेसनले यहाँ लिगली चाहिँ स्टे चाहिँ गर्नुपर्छ, भोलि गएर चाहिँ भोलि आउट अफ स्ट्याटस पर्नु हुँदैन भन्ने खालको एउटा जुन एउटा त्यो जागरुक प्रोग्राम छ, यसमा तपाईँहरूको पनि योगदान चाहिन्छ। तपाईँहरूले पनि एउटा 4 जनाले थाहा पाउने बित्तिकै 8 जनाले थाहा पाउँछ, भोलि 8 जनाले थाहा पाउने बित्तिकै 16 जनाले थाहा पाउँछ। त्यसै गरी नेपाली जति पनि छ 2 देखि 4 लाख नेपालीले यो थाहा पाउनु पनि जरुरी छ। जसको सेटलमेन्ट भएको छ उहाँहरूलाई चाहिँ त्यो प्रब्लम नहुन सक्छ, तर जसको सेटलमेन्ट भएको छैन, जुन ड्रिम लिएर चाहिँ अमेरिकामा भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरू चाहिँ आउट अफ स्ट्याटस नहोस् भन्ने एउटा मेरो पनि एउटा त्यो आन्दोलन भनौँ यसलाई चाहिँ अब हाम्रो त्यो जारी नै छ। तर कतिलाई पुगेको छ, तर अझै पनि हाम्रो व्यापक यसमा सुधारको खाँचो पनि छ। दिव्या, थ्याङ्क यू सो मच। कसैले केही सोध्न चाहनुहुन्थ्यो? म यहाँ अकुरजीले आउनु ट्राई गरिरहनु भएको छ अनि माधवजीले ह्यान्ड रेज गर्नुभएको छ। प्रतीकजी अकुर लुइटेलजीलाई देख्नुभयो भने पुल गरिदिनु होला, उहाँलाई लिङ्क भएन भन्दै हुनुहुन्थ्यो। हुन्छ, उहाँलाई तपाईँले जेनरल लिङ्क पठाइदिए हुन्छ, मैले पठाइदिएको हो अनि खोइ भएन भन्दै हुनुहुन्थ्यो है। तैपनि बिचमा ठिकै छ, उहाँ ट्राईमै हुनुहुन्छ। यहाँ बिचमा ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई पाला दिउँ। म अकुरजीसँग फेरि कुरा गर्छु। माधव ढकालज्यू, हजुर तपाईँले आफैलाई त्यहाँ अनम्युट गर्न सक्नुहुन्छ, हामीले गरिदिइराख्नु पर्छ, तपाईँले अनम्युट गर्न सक्नुहुन्छ। हजुर, मैले अनम्युट गरेँ, भिडियोलाई पनि अनम्युटै गरिदिनु होला है। हजुर, माधवजीको भिडियो देखिएन माधवजी। हजुर, भिडियो चाहिँ त्यहीबाट अनम्युट गर्नुपर्छ जस्तो छ। त्यो प्रतीकजीले हेरिदिनु होला त्यो। मैले रिक्वेस्ट पठाएँ, त्यो उहाँले नै गर्नुपर्छ। हस् ल, म त अहिले देखियो। ल बासुजी नमस्कार फेरि पनि, थ्याङ्क यू सो मच। हामी बिहानदेखि नै सँगै छौँ। त्यही भनेको, कहिले भेटै हुँदैन, वर्षौँ कहिले दिनमा 2 चोटि भेट हुन्छ, यो आफूलाई भाग्यमानी ठानेको छु। थ्याङ्क यू सो मच। मैले पनि ठानेको छु, किन तपाईँकै पालादेखि उहाँको वास्तवमा उहाँलाई माधवजीको पनि परिचय दिँदाखेरि चाहिँ मैले दिन्छु। जसरी मैले खगेनजीको दिएँ, उहाँ अब नासाको के अरे फर्मर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँकै कार्यकालदेखि म चाहिँ त्यो एडभाइजरको रूपमा उहाँले एकदमै राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ नेपाली सोसाइटीको लागि चाहिँ। र त्यसको लागि जुन एउटा तपाईँले पनि मौका दिनुभएको थियो, तपाईँको कार्यकालमा पनि मलाई एडभाइजरको रूपमा काम गर्ने, त्यसको लागि चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब सिधै तपाईँले कुराहरू हामी इमिग्रेसन फोरममा अरू साथीहरूले पनि सुनिराख्नु भएको छ। थ्याङ्क यू फर द्याट नाइस वर्ड्स बासुजी। राम्रो मान्छेले सधैँहरूलाई राम्रै देख्छ भन्ने एउटा कुरा सुनेको थिएँ, त्यही हो। अब म स्ट्रेट क्वेसनमा जान्छु। वास्तवमा मैले यो तपाईँको यहाँ प्रोग्राम छ भनेर मैले अरू 1-2 जना बहिनीहरू, यो हाम्रो कम्युनिटीमा भएको बहिनीहरूलाई इन्फर्म गरेको थियो, उनीहरू मसँगै छन्। उहाँकै तर्फबाट म चाहिँ एउटा क्वेसन गर्न चाहेको छु। बहिनीले एउटा, अब यो आई होप म राम्रोसँग क्वेसन राख्न सक्छु। बहिनीले 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि डिबी पर यहाँ आइन्, अनि उसको सिटिजनसिप पनि भइसक्यो, अनि अब उसको बुवा आमालाई फाइल गरेको छ। त्यो उसको बहिनीको अब क्वेसन चाहिँ के हो भने, उसको एकजना बहिनी छन् जुन चाहिँ लाइक 19 इयर्स ओल्ड। अब बुवा आमाको त अर्को 5-6 महिनामा भइसक्छ होला। क्वेसन के हो भने, आफ्नो बहिनीलाई आफ्नो बुवा आमाको अन्डर 21
को छोरीको रूपमा ल्याउन मिल्छ कि मिल्दैन भन्ने क्वेसन हो। मैले यसमा राम्रो क्वेसन गर्नुभयो। एउटा यहाँनिर जानुपर्ने कुराहरू के छ भने उहाँ सिटिजनसिप भइसक्नु भएको छ, बुवा आमाको लागि फाइल गर्नु भएको छ, त्यसमा चाहिँ कोटा सिस्टम भन्ने कुराहरू चाहिँ बुवा आमाको लागि चाहिँ पक्कै पनि हुँदैन। तर अहिलेको कोभिडले चाहिँ इम्प्याक्ट गर्छ, उहाँहरूलाई चाहिँ त्यो डिसेम्बरसम्म चाहिँ प्यारेन्ट्सलाई इम्प्याक्ट गर्छ। तर यसमा सिटिजनसिप भएको श्रीमती अथवा चाहिँ 21 हुन तलकोले गर्दैन। तर यहाँनिर क्वेसन के आयो भन्दाखेरि चाहिँ 19 इयर्सको चाहिँ उहाँको सिब्लिङ छ, भाइ अथवा बहिनी, र उहाँको चाहिँ बुवा आमा आउने चाहिँ क्रम चाहिँ अब चाँडै उहाँहरूको हुँदैछ भने त्यतिखेर चाहिँ भाइ पनि सँगै आउनु मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ छ। र यहाँनिर कुरा गर्दाखेरि चाहिँ अनफोर्चुनेटली तपाईँलाई मैले कुरा गर्नुपर्छ, भोलि सिब्लिङको लागि चाहिँ चाँडै आउन पाउँछ भन्ने कुराहरू चाहिँ त्यो छैन, तपाईँले अर्कै काउन्ट हुन्छ। र यहाँनिर सोल्युसन भनेको चाहिँ के भने तपाईँको प्यारेन्ट्सको भइसके पछाडि उहाँले फेरि I-130 फाइल गर्न सक्नुहुन्छ अन्डर 21 को लागि। त्योभन्दा बाहेक कुनै एक्सपेडाइटिङ प्रोसेस चाहिँ सिब्लिङ थ्रु चाहिँ हुँदैन। उहाँलाई अहिले 10 देखि 14 वर्ष चाहिँ लाग्छ। यसमा कुनै एज वाइजले फरक पार्दैन। सिब्लिङको लागि तपाईँले फाइल गर्नु भएको छ भने तपाईँले 10 देखि 14 वर्ष नै कुर्नुपर्छ। तर बुवा आमा मार्फत तपाईँले गर्नु भएको छ त्यतिखेर भने तपाईँको बुवा आमा चाहिँ आउँछ। तर बुवा आमाले चाहिँ फेरि I-130 प्रोसेसद्वारा भाइको लागि चाहिँ ट्राई गर्नु होला। थ्याङ्क यू, क्लियर एकदमै। हस्, थ्याङ्क यू सो मच बासुजी। तपाईँ बिहानदेखि बोलेको हुनुहुन्छ, थाकिसक्नु होला ल, तै पनि नगरिरहेको थिएन। यो अरूलाई पनि काम लाग्न सक्छ। सिब्लिङ भने चाहिँ अर्को क्याटेगोरीमा पर्छ। तर उहाँहरूको एउटा सोल्युसन भनेको उहाँहरूले ग्रिन कार्ड भइसके पछाडि 21 सम्मको चाहिँ अनम्यारिड, फेरि म्यारिड भइसके पछाडि हुँदैन, म्यारिड नभएको बच्चाहरूलाई चाहिँ अमेरिकाको लागि फाइल गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। हजुर, यहाँ हाम्रो अकुरजीले ट्राई गरेको, उहाँको लिङ्कले काम गरिरहेको छैन। म बिचमा मैले तपाईँलाई लिङ्क टेक्स्ट गरिदिएको छु, त्यो पठाउनु भयो तपाईँले? मैले पठाइदिइसकेँ। त्यो पनि उहाँकोले के भन्यो भन्दाखेरि उहाँले फोटो पठाइरहनु भएको छ भर्खर मलाई। अनि त्यो जुमले चाहिँ के भन्छ भन्दाखेरि मिटिङ आइडी दे भन्छ होइन। अनि त्यो भएन, अनि त्यसले काम गरेन, त्यो टेक्निकल पार्ट हो। तै पनि म उहाँको प्रश्न मिटिङ आइडी नै भन्न भएको छ भनेदेखि मिटिङ आइडी त्यो चाहिँ मिटिङ आइडी नभइकन मानेन सायद। मिटिङ आइडी मलाई दिने हो भनेदेखि तपाईँले टिप्नुहोस् त 942। एकछिन म उहाँलाई नै टाइप गर्छु है त, तपाईँ भन्दै जाँदा 942 2065 2065 3866। ओके, मैले उहाँलाई दिएँ। एकछिनमा उहाँ आउनुभयो भने भइहाल्यो, भएन भने चाहिँ बिचमा मैले यो इमिग्रेसनसँग सम्बन्धित केही कुरा आएको थियो, त्यो बारेमा थोरै बताउन चाहन्छु। इमिग्रेसन फोरम म आफूले 2007देखि सञ्चालन गर्दै आएको छु। विभिन्न कानुनविदसँग, व्यवसायीसँग, बासुजीसँग धेरैवटा इमिग्रेसन फोरम सञ्चालन गरियो। यो चाहिँ टोटल्ली पब्लिकको लागि धेरै सक्सेस भएको छ। थुप्रै व्यक्तिहरू हुनुहुन्छ। अनि यहाँ हाम्रो टङ्कजीले केही सोध्न चाहनुहुन्थ्यो। तपाईँले अघि न सक्सेस भएन तपाईँको, फेरि ट्राई गर्न चाहनुहुन्छ भने उहाँलाई मैले अनुरोध गरेँ। र अनि यो फोरमहरू चाहिँ कोही पार्टिसिपेन्ट हुन चाहनुहुन्छ अथवा प्रश्नहरू छ भने यहाँले बासुजीलाई पनि पठाउन सक्नुहुन्छ, अन्यथा मलाई पनि पठाउन सक्नुहुन्छ। तपाईँहरूको क्वेसनको भोल्युम पुगेपछि म फेरि बिचमा प्रोग्राम सञ्चालन गर्नेछु। टङ्कजीले सोध्नलाई अहिले ठिकै छ, उहाँको जवाफ पुग्यो, मैले पाएँ, मैले सोध्ने कुराको भन्नुभएको छ। र अनि यो बिचमा अकुरजी आउनु भएन, म उहाँको प्रश्न अन बिहाफमा सोधिदिने प्रयास गर्दैछु। बिचमा आउनुभयो भने म रोकिन्छु। उहाँको पहिलो प्रश्न चाहिँ के थियो भने एकजना दिदी हुनुहुन्थ्यो, पहिला युएस आउनुभयो अनि फर्किनु भयो। दोस्रो पटक उहाँ आफ्नो आफन्तले, रिलेटिभले चाहिँ उहाँको लागि ग्रिन कार्ड फाइल गरिदिनु भयो, आउनुभएको छ। अनि 6 महिनाको जो उहाँको चाहिँ टाइम पिरियड थियो त्यो चाहिँ सिद्धिन लागिसक्यो। अनि उहाँसँग थप डकुमेन्टहरू युएससिआइएसले मागेको थियो, त्यो पनि सबमिट गरेको छ। केस के भयो अथवा के रेस्पोन्स केही पनि छैन। फेरि स्ट्याटस आउट हुने हो कि त्यो पनि डर छ, के हुन्छ यो बारेमा त्यो सोध्न चाहनुहुन्थ्यो अकुरजीले। उहाँको क्वेसनको एन्सर गर्दाखेरि चाहिँ यदि उहाँ केस चाहिँ कुनै पेन्डिङ छ भने युएससिआइएसमा र उहाँले आरएफई रिक्वेस्ट फर एभिडेन्स भन्छ त्यसलाई, यदि उहाँले बुझाउनु भएको छ भने अनलाइनमा पनि चेक गर्न मिल्छ। त्यो उहाँसँग केस नम्बर हुनुपर्छ। त्यो केस नम्बरको आधारमा चाहिँ उहाँले www.uscis.gov मा गएर चाहिँ उहाँले केस नम्बर छ भने अनलाइनमा के भएको छ एउटा सामान्य तरिकाको चाहिँ उहाँले रिस्पोन्स चाहिँ त्यहाँ एउटा जेनेरिक टाइपको चाहिँ रिस्पोन्स चाहिँ पाउनुहुन्छ। यदि तर स्पेसिफिक तरिकाले उहाँले सोध्न चाहनुभयो भने फेरि युएससिआइएसलाई चाहिँ फोन गरेर सोध्न सक्नुहुन्छ।
यदि उहाँलाई शङ्का छ भोलि गएर आरएफई को चाहिँ जुन डकुमेन्ट छ पुगेको छ कि छैन भन्ने कुराको चाहिँ इन्स्योर गर्नको लागि चाहिँ उहाँले युएससिआइएसलाई पनि डाइरेक्टली कल गरेर सोध्न सक्नुहुन्छ। र जुन कुरा हामीले प्रोसेसको कुरा गरिरहेको छ प्रोसेसको कुरा त अब जुनसुकै एरिया मात्रै एउटा मात्रै एरिया छैन, सबै प्रोसेसमा डिले भइरहेको छ। 2 महिना लाग्ने ठाउँमा 4 महिना, 4 महिना लाग्ने ठाउँमा 8 महिना, लगभग डबल भइरहेको छ। 50% टाइम लाग्ने ठाउँमा 100% चाहिँ टाइमहरू लाग्ने त्यसको दोहोरो टाइमिङको प्रोसेसहरू छ। तपाईँहरूले चाहिँ तर युएससिआइएसलाई चाहिँ उनीहरूको अफिस खुलेको बेला एउटा टोल फ्री नम्बरहरू छ, त्यसमा पनि इन्क्वायरी गर्न सक्नुहुन्छ, अनलाइनमा पनि जान सक्नुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ त्यो अनलाइनमा तपाईँ यदि अगाडि लिगल फाइल गर्दाखेरि लिगल स्ट्याटसमै तपाईँ बसिराख्नु भएको छ र अहिले पेन्डिङ स्ट्याटसमा छ भने तपाईँको केस समाप्ति नहुँदाखेरि तपाईँले पेन्डिङ स्ट्याटसमा चाहिँ बस्न सक्नुहुन्छ। तर यसमा केस बाई केस बेसिस हुन्छ। कुनै पनि इमिग्रेसन फाइल गर्ने बित्तिकै त्यसलाई पेन्डिङमा यहाँ बस्न मिल्छ भन्ने कुराहरू चाहिँ होइन। तर यसमा केसको नेचर अनुसार यदि तपाईँले चाहिँ केस फाइल गरेर बसिराख्नु भएको छ र भोलि गएर तपाईँलाई चाहिँ एप्रुभ हुन सक्ने कन्डिसन खालको केस छ भने त्यस्तो अवस्थामा अमेरिका तपाईँले केसको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ। र यसमा आउट अफ स्ट्याटस र उहाँले 2टा कुराहरू जोड्नु भएको छ। उहाँले तपाईँले भन्न खोज्नु भएको चाहिँ अमेरिकाको सिटिजनले फाइल गरेको केस हो यो? अमेरिकाको सिटिजनले अनि प्यारेन्ट्सको लागि गरेको हो? प्यारेन्ट्सको लागि हो अनि उहाँको छोरीले ग्रिन कार्ड अप्लाई गरिदिएको हो। ओके, ठिक छ। उहाँको छोरी चाहिँ यहाँ अमेरिकाको सिटिजन हुनुहुन्छ र प्यारेन्ट्सहरू चाहिँ भिजिटर भिसामा आउनुभयो र उहाँहरूले फाइल गर्नुभएको छ भने उहाँहरूले चाहिँ त्यो भोलि गएर एडजुडिकेसन नहुँदाको सम्मको लागि चाहिँ बस्नु पाउनुहुन्छ। र होपफुली उहाँहरूको चाहिँ यदि केस राम्रोसँग फाइल गर्नु भएको छ भने त्यतिखेर चाहिँ तपाईँ इभन आउट अफ स्ट्याटस भएको प्यारेन्टलाई एक्सेप्सन छ लमा चाहिँ, इभन आउट अफ स्ट्याटस भएको प्यारेन्टहरूलाई पनि एडजस्टमेन्ट गर्न सक्ने प्रावधानहरू चाहिँ अहिलेको ल अनुसार चाहिँ गर्न मिल्छ। तर उहाँलाई यदि रिमुभल कन्डिसनमा हुनुहुन्छ भोलि इमिग्रेसन कोर्टमा जाँदाखेरिको प्रोसेस र युएससिआइएसमा जाँदाखेरि अलिकति फरक छ। तर यहाँनिर एक्सेप्सन जान्नुपर्ने कुराहरू जस्तो मान्नुहोस् कुनै श्रीमान अमेरिकाको सिटिजन छ र भोलि श्रीमती चाहिँ भोलि भिजिटर भिसामा आएको छ, यहाँ हुँदाखेरि चाहिँ भोलि आउट अफ स्ट्याटस भएको खण्डमा पनि उहाँहरू एडजस्ट गर्न पाउने। त्यस्तै गरी प्यारेन्ट्सको लागि, त्यसै गरी 21 भन्दा तलको चाहिँ बच्चा अनम्यारिड उनीहरूको लागि चाहिँ इभन आउट अफ स्ट्याटस भएको व्यक्तिलाई पनि भोलि गएर ग्रिन कार्डको लागि गर्न पाउने। त्यो फेरि ग्रिन कार्डको हकमा लागु हुँदैन। ग्रिन कार्ड होल्डर हुनुहुन्छ तपाईँहरू भने त्यतिखेर आउट अफ स्ट्याटस भएको श्रीमान अथवा श्रीमती अथवा बच्चालाई चाहिँ फाइल गर्न मिल्दैन। तर सिटिजनसिपलाई चाहिँ त्यो प्रावधान चाहिँ छ। तर इट डिपेन्ड्स अन केस बाई केस बेसिस। हजुर, बिचमा 1-2जना संसारकर्मी साथीहरूले सोध्नु भएको थियो मसँग, थुप्रै 1 दर्जनभन्दा बढी साथीहरूको यो इमिग्रेसन फोरमलाई क्रस पोस्टिङको लागि रिक्वेस्ट भएको थियो। म रेडी पनि थिएँ। अनि यो चाहिँ अहिले यसको होस्ट चाहिँ अथवा अर्गनाइजर गैर आवासीय नेपाली सङ्घको अमेरिकाज रिजन हो। अनि त्यहाँबाट चाहिँ लिमिटेड साइटहरूमा मात्रै क्रस पोस्टिङको व्यवस्था छ। उहाँहरूलाई म यहाँबाट क्रस पोस्टिङ गर्न नसकेकोमा क्षमा प्रार्थी पनि छु, जानकारी गराउन चाहन्छु। थुप्रैजनाले इनबक्स गर्नुभएको थियो यो बिचमा। र प्रोग्रामको लगभग हामी अन्तिममा आइसकेका पनि छौँ। अब यहाँ एउटा मात्रै क्वेसन छ। अब अकुर्चीको अझै पनि उहाँले ट्राई गर्नुभएको थियो, भएन। अनि उहाँले मलाई स्क्रिनसट पनि पठाउनु भएको छ, समहाउ टेक्निकल प्रब्लम भयो। एउटा क्वेसन चाहिँ के थियो भने 2016 तिर कसैले न्युयोर्क को अफिसमा असाइलम अप्लाई गर्नुभएको छ। अटर्नीले रिप्रेजेन्ट गर्नुभएको हो, सर्टेन कोही एकजना कानुन व्यवसायीले। त्यसपछि अहिलेसम्म केही पनि त्यो प्रोसेसको कहिले इन्टरभ्यू हुने केही पनि आएको छैन। उहाँलाई सोध्यो भने पर्खी भन्नुहुन्छ। सर्टेन अब उहाँले चाहिँ अफिसमा गएर रिप्रेजेन्ट पनि नगर्ने भन्नुभएको छ अरे। अनि त्यसपछि इन्टरप्रेटर पनि चाहिने, त्यसको छुट्टै पे गर्नुपर्ने, हरेक भिजिटमा $100 चाहिँ आफ्नै अटर्नीलाई भेट्दाखेरि पनि एक्स्ट्रा तिर्नुपर्ने, यस्तो खालको कुराहरू छ। यो चाहिँ अहिले न्युयोर्कको अफिसमा चाहिँ इमिग्रेसनको के अरे असाइलमको केसहरू असाइलम अफिसबाट चाहिँ कुन इयरको रनिङ भइरहेको छ भन्ने क्वेसन थियो। हजुर, यो चाहिँ हजुरको नजिक यहाँनिर 2टा कुरा मलाई इन्ट्रेस्टिङ कुरा सुन्नु भएको छ। एउटा कुरा एटर्नीले $100 लिने भन्ने कुराहरू चाहिँ अब यो त एटर्नीको आफ्नो प्रोफेसनको कुराहरू, मैले कुनै पनि एटर्नीको बारेमा लिने कि नलिने भन्ने कुराहरू चाहिँ गर्न मिल्दैन। यो प्रोफेसनको कुराहरू हो। अब उहाँहरूलाई चाहिँ एउटा रिजनेबल स्ट्यान्डर्ड बेसिसमा फी लिन सक्ने अधिकारहरू चाहिँ जुनसुकै एटर्नीलाई हुन्छ। अब यो उहाँहरूको कुरा हो, यो पर्सनल, यसमा मैले बोल्न मिल्दैन। अब अर्को कुरा उहाँले सोध्नु भएको छ असाइलमको इमिग्रेसनमा चाहिँ गइसकेको केसहरू चाहिँ कहिलेसम्मको केसहरू चाहिँ न्युयोर्कमा आएको छ भन्ने कुराहरू क्वेसन थियो, रेलिभेन्ट क्वेसन छ। तर यहाँनिर अहिलेको जुन एउटा प्रशासन छ उहाँहरूको सुरुमा हाम्रो चाहिँ असाइलमको केसहरू हेर्दाखेरि बुलेटिनहरू निस्किन्थ्यो र यो बेलाको केसहरू रन भइरहेको थियो भन्ने कुरा हामीलाई थाहा हुन्छ। जस्तो तपाईँ 2012 मा फाइल गर्नुभयो, 14 मा फाइल गर्नुभयो, 15 मा फाइल गर्नुभयो भन्ने एउटा उनीहरूले महिनामा बुलेटिनहरू निकाल्ने सुरुमा त्यो गरेको थियो। तर अहिलेको प्रशासनले त्यो रोकेको छ।
अहिले हामीलाई पनि थाहा छैन कुनै पनि एटर्नीहरूलाई चाहिँ कुन डेटको चाहिँ चलिरहेको छ भन्ने भयो भने हामीले चाहिँ एउटै मात्रै सोल्युसन छ क्लाइन्टहरूलाई भन्दाखेरि भोलि तपाईँहरू असालम अफिसमै गएर इन्क्वायरी गर्नुहोस् भन्ने बाहेकको विकल्प चाहिँ छैन। हामी लयरहरूलाई पनि त्यो थाहा हुँदैन भोलि कति बेलासम्मको केस चाहिँ चलिरहेको छ भन्ने कुराहरू छ, किनभने उहाँले चाहिँ त्यो बुलेटिन निकाल्न बन्द गर्नु भएको छ। त्यसैले मैले भन्दैछु यहाँनिर नोभेम्बरको इलेक्सन पछाडिको माहौल चाहिँ फरक हुनसक्छ, तर अहिलेसम्मको माहौल अनुसार चाहिँ इभन हामीलाई पनि थाहा छैन अब कुनै बेला चाहिँ 2015 को चलिरहेको पनि हुनसक्छ, 16 को पनि हुनसक्छ। तर पोहोर साल एउटा तपाईँले सुन्नु भएको छ 7-8 महिना अगाडि चाहिँ एउटा सिस्टम आएको थियो, अहिलेको फाइल जति पनि लास्ट गरेकोलाई चाहिँ यिनीहरूलाई आउट गर्ने भन्नाले चाहिँ त्यसले तुरुन्तै लागि चाहिँ बोलाउने र अगाडिको उनीहरूलाई चाहिँ इन गर्ने भन्ने खालको सिस्टमहरू चाहिँ गरेको थियो। तर त्यसमा पनि ब्याकलग आएको छ। सुरुमा 2-4 महिना त्यो सिस्टमले काम गर्यो। सुरुमा चाहिँ फाइल गर्दाखेरि 1-1 महिनामा आउने, 35 दिनमा आउने, 40 दिनमा आउने चाहिँ गर्यो। तर पछि गएर चाहिँ के हुन थाल्यो भने त्यो पनि ब्याकलगमा छ। त्यसैले हामीले भन्न सक्दैनौँ कुन चाहिँ के अरे डेटको अहिले असालमको केसहरू भइरहेको छ। अब कसैको डेट चाहिँ 14 को हुँदाखेरि पनि पेन्डिङ नै छ। अब कतिको चाहिँ 2018-19 मा हालेको केसहरू पनि उहाँहरूको इन्टरभ्यू भइसकेको छ। त्यसैले अहिलेको सिस्टमले चाहिँ कुनै बुलेटिनहरू चाहिँ निकाल्दैन र जुन अहिले जुन लास्टमा चाहिँ निकालेको थियो अहिले चाहिँ एकदमै रेलिभेन्ट असालमहरूलाई मात्रै आउट गर्ने, तुरुन्तै त्यसलाई चाहिँ यदि इनकेस राम्रो केसहरू भएन भने इमिग्रेसन कोर्टको लागि चाहिँ रिमुभल प्रोसेसको लागि चाहिँ फाइल गर्ने त्यसलाई चाहिँ जुन गभर्मेन्टको एउटा पोलिसी थियो त्यो पोलिसीले पनि खासै काम गरेको जस्तो मलाई लाग्दैन, किनभने त्यस पछाडि चाहिँ ब्याकलग भएको छ। एकदमै हजारौँ व्यक्तिहरूको असालम केस पेन्डिङ छ र तपाईँलाई एउटै मात्रै सोल्युसन मैले यो सार्वजनिक रूपमा बोल्दाखेरि के छ भन्दाखेरि असालम अफिसमा गएर इन्क्वायरी चाहिँ गरिराख्ने। यहाँ लयरले भन्दा पनि तपाईँहरूले आफै पर्टिकुलरली असालममा गएर मेरो केस यो मितिदेखि पेन्डिङ छ भन्ने खालको चाहिँ इन्क्वायरी तपाईँले गर्न सक्नुहुन्छ। र अर्को कुराहरू चाहिँ यदि तपाईँहरूलाई कुनै एक्सेप्सनल कन्डिसनहरू छ, हार्डसिप छ, तपाईँले असालम चाहिँ यदि तपाईँले चाँडो इन्टरभ्यू नगरिकन नहुने खालको कन्डिसन, पर्सनल खालको कन्डिसन छ भने त्यस्तो आधार देखाएर तपाईँले असालममा चाहिँ एक्सपेडाइटिङ गरी पाऊँ भनेर चाहिँ निवेदन दिन सक्ने। तर मैले यसमा पनि फेरि केस बाई केस बेसिस तपाईँले कस्तो खालको पर्सनल हार्डसिप छ, पर्सनल एक्सेप्सनल कन्डिसनहरू छ त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ देखाउन सक्नुपर्छ। यदि असालम अफिस कन्भिन्स भएको खण्डमा तपाईँले चाहिँ चाँडो डेट पनि आउन सक्छ। तर रेगुलरली भन्दाखेरि चाहिँ कुनै पनि बुलेटिनहरू चाहिँ नियोगको लागि मात्रै होइन, सान फ्रान्सिस्को अथवा असालम कुनै पनि एरिया भएको जति पनि जुरिस्डिक्सन छ उहाँहरूको बुलेटिन चाहिँ अहिले बन्द छ। त्यो नआएसम्म चाहिँ पर्टिकुलरली हामीले यही डेटमा चलिरहेको छ भन्न चाहिँ बहुत गाह्रो छ। कृष्ण चाहिँ हजुर, थ्याङ्क यू सो मच। आजको लागि प्राप्त भएका प्रश्नहरू, जिज्ञासा, समस्याहरू र हामीले गरेका तयारीहरू यति नै थिए। प्रतीकजी केही छ भने यहाँले पनि राख्न सक्नुहुन्छ, मैले अनुरोध गरेँ। किनभने हामी सबैको साझा चौतारी हो, सबैलाई काम लाग्ने हो, इट्स अ कम्युनिटी सर्भिस त्यसो भनौँ। अन्यथा आजको लागि सबैलाई धेरै धेरै धन्यवाद, श्रोताहरूलाई सुनिदिनु भएको लागि धेरै धन्यवाद। अनि त्यसपछि गएर जो आफूलाई प्रब्लम भएको थियो उहाँहरूले जिज्ञासा राख्नुभयो, सर्ट पिरियडमा पनि धेरै कुराहरू पठाउनु भयो, उहाँहरूको लागि पनि धेरै धन्यवाद। कतिजनाले चाहिँ म काम गरिरहेको छु भ्याइन भन्ने कुराहरू गर्नुभएको छ। यो क्रमलाई निरन्तरता गर्दै छिटै हामी अर्को एपिसोड लिएर आउने भाषा गर्छौँ, तर डेट चाहिँ ठ्याक्कै म भन्न सक्दिनँ किन बासुजीको पनि टाइम मिलाउनु पर्ने हुन्छ। यी कुराहरू छन्। नियमित रूपले यहाँहरूको प्रश्नहरू छन् भने पठाउन सक्नुहुन्छ र त्यसलाई हामी अर्को एपिसोडमा समावेश गर्ने प्रयास गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद। प्रतीकजी केही छ यहाँको कुरा? हजुर, अन्तिम एकचोटि बासुजीलाई चाहिँ, बासुजी तपाईँको नाम, फोन नम्बर, इमेल मैले रेडी बनाएको छु। यदि तपाईँले अनुमति दिनुहुन्छ भनेदेखि तपाईँसँग कसैले डाइरेक्ट सम्पर्क गर्न सक्छन् भने म स्क्रिन सेयर गरेर त्यो देखाइदिन चाहन्छु। मलाई स्क्रिन सेयर गर्न सक्नुहुन्छ, उहाँले डाइरेक्ट कन्ट्याक्ट चाहिँ गर्न सक्नुहुन्छ। डेफिनेटली भनेपछि म एकचोटि स्क्रिन सेयर गरेर सबैको लागि चाहिँ यो देखाउने अनुमति लिएँ। तपाईँहरूले देख्नुभएको छ होला। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ बासु फुलारा। उहाँको फोन नम्बर छ 718-440-5754, 718-440-5754 र उहाँको इमेल छ fularalaw, PHULARALAW@gmail.com। तपाईँहरूले यसमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो फेसबुक लाइभ भइराखेको छ, यो रेकर्डिङ पनि मेरो बस्छ। यसले गर्दाखेरि तपाईँहरूले आफ्नो इमिग्रेसन सम्बन्धी केही प्रश्नहरू छ अथवा चाहिँ उहाँसँग केही परामर्श चाहनुहुन्छ भने तपाईँहरूले उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। अनि समय दिनुभएको लागि, व्यस्तताको लागि पनि समय दिनुभएको लागि बासुजी फेरि पनि धेरै धेरै मुरी धन्यवाद ठक्राउन चाहन्छु। जो पार्टिसिपेन्ट हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद। अनि समय मिलाएर
हामीलाई फोरमको लागि टाइम दिनुभएको लागि क्षेत्रीय एनआरएनएका क्षेत्रीय संयोजक राजन त्रिपाठीज्यूलाई पनि धन्यवाद। उहाँ यो फोरममा यति बेला हुनुहुन्न, अर्कोमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरैवटा सेसनहरू चलिरहेका छन् र उहाँलाई पनि उहाँ यहाँ नभए पनि मैले रेकर्डेडबाट चाहिँ धन्यवाद ज्ञापन गरेँ। त्यस्तै गरी अब यो रिजनल मिटिङको अर्गनाइजिङ गर्ने चाहिँ मेन होस्ट कन्ट्री क्यानाडा थियो। एनआरएनए एनसिसी क्यानाडालाई पनि धन्यवाद, एनआरएनए एनसिसी युएसएलाई पनि धन्यवाद, उहाँहरूले लाइभ छोडिरहनु भएको छ। फेरि पनि जाँदै के भन्न चाहन्छु भने कतिपय सञ्चारमा साथीहरूले क्रस पोस्टिङ गरिदिनु भनेर एडमिन दिनुभएको थियो, कतिको चाहिँ क्रस पोस्टिङ सेटिङ पनि भएको थियो। यो चाहिँ अहिले एनआरएनको रिजनल मिटिङको होस्टिङबाट भएको हुनाले सबैमा क्रस पोस्टिङ गर्न सकिएन। आउने दिनहरूमा नियमित रूपले सहकार्य हुने नै छ। हामी सबै कम्युनिटीको लागि हौँ र कम्युनिटी सर्भिसको लागि हामी सबै जुटेर जाने नै छौँ भन्दै सम्पूर्ण साथीहरूलाई, सहकर्मीहरूलाई प्रस्तुत गर्नुभएकोमा, उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। प्रतीकजीलाई पनि विशेष धन्यवाद। आजलाई यो प्रोग्राम यहीँ अन्त्य गरिदिनु हुनको लागि म प्रतीकजीलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। नमस्ते। हजुर, धन्यवाद कृष्णजी, धन्यवाद बासु सर लगायत हाम्रो कार्यक्रममा उपस्थित सबै साथीहरूलाई, लगायत मलाई यहाँ को होस्ट गर्न सहयोग गरिराख्नु भएको छ क्यानाडाबाट साथी कुन्दनजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यति भन्दै आजको कार्यक्रम यहाँ हामी समापन भएको घोषणा गर्छौँ र हामी फेरि भोलि आउनेछौँ र एनआरएनको आइसिसीको अरू सेसनहरू प्यारलली अरू रुमहरूमा चलिराखेको छ र यो रुमको चाहिँ हाम्रो सेसन सकेको जानकारी गराउँछु। धन्यवाद। जय नारायण। सबैलाई धन्यवाद है बासुजी, कृष्णजी, तपाईँलाई धेरै धेरै मूल्यवान धन्यवाद। फेरि भेटौँला। हस्, थ्याङ्क यू। अब हामी फेसबुक लाइभलाई प्रतीकजी अफ गरिदियौँ। हस्। अनि इन्फर्मल कुरा छ भने हामी उसमा कुराकानी गर्नेछौँ। एक सेकेन्ड, म यो फेसबुक लाइभलाई चाहिँ अफ गरिदिइहाल्नु। हजुर।